मलाई चेतना भएदेखि डाक्टर भन्छु भन्ने मात्रै मेरो मनमा थियो, त्योभन्दा बाहेक केही विकल्प थिएन। तर कसरी बनिन्छ डाक्टर भन्ने चाहिँ थाहा थिएन, डाक्टर बन्छु भन्ने चाहिँ मनमा थियो, तर कसरी बनिन्छ, कति पढ्नु पर्दो रहेछ, के जान्नु पर्यो, त्यो ज्ञान थिएन। पढ्दै गएपछि एउटै कुरा के बुझ्यो भने सक्सेसको सबैभन्दा ठुलो राज भनेकै मेहनत रहेछ, अनेस्टी र मेहनत। एउटा अपरेसन गर्नु पऱ्यो भने 3 वर्ष पालो आउँथ्यो, बिमारी मरिसकेपछि पनि पालो नआउने स्थिति थियो, राइट। कुरा के सिकेको थियो भने इदर यु डोन्ट स्टार्ट, इफ यु स्टार्ट डु यु द बेस्ट भनिन्छ नि, या तिमी सुरु नै नगर, गर्छौ भने राम्रैसँग गर। अहिले विराट मेडिकलमा मात्रै 35 अल्ट्रासाउन्ड छ। सबैभन्दा पहिले काठमाडौँभन्दा पछि नेपालमा मैले सिटी स्क्यान भित्राएँ, हजुर। काठमाडौँको एउटा चलाइरहेको सिटी स्क्यान उहाँले नयाँ ल्याउनु हो, हामीले पुरानो लिएर गएर त्यो राखेको थियौँ आजभन्दा 20-25 वर्ष अगाडि। अहिले विराटनगरमा हामीसँग 14 सिटी स्क्यान छ, हामीसँग 5 एमआरआई छ, 3 क्याथल्याब छ विराटनगरमा मात्रै, हजुर, होइन, 2 क्यान्सरको चाहिने सिक्ने मसिन छ विराटनगरमा मात्रै। एउटा क्यान्सर सिक्नेको मसिनको दामै 30 करोडभन्दा बढी पर्छ। गोविन्द केसीको जति बेला कुनै आन्दोलन थियो त्यो सायद त्यति बेलाको समयमा अपरिहार्य थियो, त्यसले पोजिटिभ भाइबहरू पोजिटिभ चेन्जेसहरू ल्यायो समाजमा, मान्छेहरूमा एउटा क्युरियोसिटी पनि बढायो, कमी कमजोरी भएका मेडिकल सेक्टरको कमी कमजोरीलाई त्यसले उजागर पनि गर्यो राम्रो। 1000 विद्यार्थी पढ्नेमा राज्यले पाउँछ कति? 300 जम्मा 300 राज्यमा भएको स्रोत र साधन दोहन गरेर जम्मा उसले 300 पढाउँछ, बाँकीको 1800 त हामी पढाउँछौँ नि त। राज्यले अरबौँ अरबौँ रुपियाँ देशको तपाईँ हामीले दुःख मेहनत गरेर खाएको ट्याक्सको पैसाले, या चाहिँ नि हाम्रो भ्रूणमा भएको बच्चाको टाउकोमा बोक्यो ऋणले 300 पढाउने, राज्यको 1 रुपियाँ पनि लगानी गरेको हाम्रो संस्थाले मात्रै 1800 त्यसमा 400 निःशुल्क हामीहरू फ्री स्कलरसिपमा पढाउँछौँ। नेपाल सरकारको दरबन्दी कति छ त? 1200-1400 जम्मा 1400 डाक्टर मात्रै नेपाल सरकारको दरबन्दीमा छन्। यो इन्ट्रान्सको जम्मा चाहिँ 12-15 हजारले एक्जाम दिन्छ, 7-8 हजारजना चाहिँ विद्यार्थी इलिजिबल हुन्छन् पढेर भन्नको लागि। नेपालमा क्यापासिटी कति छ त? जम्मा 2000, राइट, जम्मा 2000। अब बाँकी विद्यार्थीहरूले के गर्छ कहाँ जाने त गएर प्रश्न सोध्ने हो भने हो, म हामीले भनौँ किन 2000 त, जबकि आजभन्दा 5-7 वर्ष अगाडि 3000 विद्यार्थीलाई हामी पढाउँदैथ्यौँ। प्रत्येक मेडिकल कलेजमा 150 सिट थियो, हजुर, गोविन्द केसीको आन्दोलनपछि त्यो 100 घटाएर 100 गरियो, राइट। आज हेर्नुहोस् 14 खरब त चाहिँ नि रेमिटेन्स यो देशमा आएको छ, हाम्रा बालबच्चाले कति लगेका छन्? जम्मा यो वर्ष 1 खरब 25 अरब चाहिँ नि अध्ययनको नाममा बाहिर गएको छ, राइट, 1 खरब 25 अरब, राइट। त्यसमा कम्पेयर गर्नुहुन्छ भने अहिले भर्खर मैले एउटा डाटा हेरेको थिएँ, घुमफिर मनोरञ्जन गर्न मात्रै हामीले 62 अरब रुपियाँ यो वर्ष देशको खर्च गरेछौँ, 62 अरब नेपालीले विदेश भ्रमणमा खर्च गरेछ। अहिले म विद्यमान मेडिकल कलेजमा भएकोलाई सिट थपौँ भन्छु, म नयाँ मेडिकल कलेजहरू खोलौँ, अहिले भनौँ न अहिले एउटा लहर लागेको छ अरे प्रत्येक सरकारी अस्पतालमा चाहिँ नि मेडिकल कलेज त्यसलाई बनाउने, होइन, कतिको सम्भव हुन्छ। म धेरै ठुलो एडभोकेसी गर्दैन नर्सिङ होमको, कर्पोरेट हस्पिटलको म धेरै ठुलो एडभोकेसी गर्दैन, उनीहरूको ठुलो कन्ट्रिब्युसन छ। त्यसको बावजुद मेडिकल कलेज भनेको त राज्यद्वारा सञ्चालित जति पनि स्वास्थ्यका प्रोग्राम छ त्यो कसले चलाउँछ भने मेडिकल कलेजले चलाइदिएको छ नि त। मातृ सुरक्षा हामीले चलाइदिएको छौँ, किडनीका बिमारीको डायलिसिस हामीले चलाइदिएको छौँ, तपाईँको जति पनि अहिले इन्सुरेन्स छ नेपाल सरकारको जुन इन्सुरेन्स छ कसले चलाएको छ त हामीले चलाइदिएको छौँ। र एमइसी छ मेडिकल एडुकेसन कमिसनले, यो 100 विद्यार्थी 200 बङ्गलादेशका विद्यार्थीलाई ल उनीहरू अब उहाँ जाँदैन नि तपाईँले यहीँ पढाइदिनुहोस्, सबै कलेजले मिलेर भन्नुभयो भने हामी पढाइदिन रेडी छ, होइन। जहाँ ईर्षा हावी हुन्छ नि, बुझ्नु होइन, विवेकमाथि जब ईर्षा हावी हुन्छ नि त्यति बेला गर्न एकदमै गाह्रो हुन्छ, किनभने ईर्षा भनेको यति नराम्रो हतियार हो नि, यो यति दुष्ट हतियार हो, यसले तपाईँलाई पनि पोल्छ, तपाईँको शाखा सञ्चालन सबैलाई पोल्छ। अहिले मेडिकल सेक्टरको विकास नभएको कारण त्यही हो देशमा,
जबकि सबैजनालाई थाहा छ नेपालका विद्यार्थी बाहिर जाँदैछन्, नेपालमा विद्यार्थी विदेशी विद्यार्थी आउन कम भए भन्ने कुरा त लाटेले पनि बुझ्नु पऱ्यो नि त। ए नेपालमा विद्यार्थी बाहिर जाँदैछन् भन्ने तिनीहरूलाई यहीँ पढ्ने वातावरण बनाऊ। ए तिमीहरू कलेजहरू कतिजना छौ, के छ तिमीहरूको भौतिक पूर्वाधारहरू, यति पढाउन सक्छौ? हामी सक्छौँ हजुर, ऊ तपाईँ आउनुहोस् हेर्नुहोस्, ए यिनीहरूले सक्छन् दिनुहोस्, सक्दैनौँ नदिनु सक्यौँ भने त्यसमा आज यो देश चलेको त नेताले या तपाईँ हाम्रो मात्रै अपरेसन होइन नि त, ती खाडीमा गएर 50-60 डिग्रीमा चाहिँ मिहिनेत गर्ने चाहिँ गरिब नेपालीको रिमिटेन्स चाहिँ चढेको होइन यो देश, तपाईँको चाहिँ नि तपाईँको 12-14 अरबको बजेटमा त 14 अरब त रिमिटेन्स आइरहेछ नि त द डे। यदि रिमिटेन्स आउन बन्द भयो भने तपाईँ हामी पनि रुखेको बोक्रा खाने स्थितिमा आउँछौँ, गफ गरेर हुन्छ र त्यसले गर्दाखेरि बेलैमा सुध्रिनुहोस्। सधैँ रेमिटेन्सको फ्लो हुँदैन, एउटा सर्टेन टाइमपछि रेमिटेन्स आउन बन्द हुन्छ। किन भन्दाखेरि हाम्रा बालबच्चाहरू अब नेपाल फर्केर आउँदैनन्, भोलि रेमिटेन्स आउन बन्द भएपछि के बेचेर खानुहुन्छ तपाईँ? प्लेनमा उड्दाखेरि देखिन्छ नि यति सानो तराई मात्रै रहेछ उम्रिने त, बाँकी त हाम्रो सबै पहाड र हिमाल मात्रै रहेछ नि त, केही पनि छैन त। भनिसकेपछि खाने कहाँबाट त, रिमिटेन्स बन्द भएको दिन त त्यो दिन दूर पनि छैन। एकातिर उतै बस्छन्, अर्कोतिर एआईको विकास ग्रेजुअली भइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स भइसकेपछि सम्पूर्ण काम आजको भोलिको दिनमा रोबोटले गर्छ। अब हाम्रा बालबच्चालाई त्यो रोबोटलाई चलाउने योग्य बनाउनु, दर्शकवृन्द नमस्कार। केटिएम भोइस .com को विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु, म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार र अनुभवलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, तिनका कारणको खोजी गर्छौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षहरूसँग बुलन्द रूपमा आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिला आजको यस विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की। दर्शकवृन्द, डाक्टर कार्की वरिष्ठ प्रसूति तथा स्त्रीरोग विशेषज्ञ, विराट मेडिकल कलेज विराटनगर स्थित का संस्थापक अध्यक्ष तथा मेडिकल एन्ड डेन्टल कलेज एसोसिएसन अफ नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरेर आज हामी नेपालको स्वास्थ्य को अवस्थाको बारेमा चर्चा गर्नेछौँ। नेपालमा स्वास्थ्यको नीति कस्तो बनेको छ, नेपालमा सरकारी तौरबाट साँच्चीकै जनताले अनुभूत गर्ने गरी स्वास्थ्य सेवा प्रदान राज्यले गर्न सकेको छ कि छैन, निजी क्षेत्रहरूले नेपालको स्वास्थ्य क्षेत्रमा दिएको योगदानको अवस्था कस्तो छ, चिकित्सा शिक्षा आयोगको काम कर्तव्य र अधिकारहरू साँच्चीकै राज्यले दिनुपर्ने नीति अनुसार आवश्यकता अनुसार दिन सकेको छ कि छैन, उनीहरूको काम साँच्चीकै जनमुखी काम हुन सकेका छन् कि छैनन्, यी यावत विषयहरूमा विशेष चिरफार गर्नेछु। मलाई आशा छ आजको हाम्रो बसाई यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुतिर अगाडि बढौँ। डाक्टर साहब नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु, धन्यवाद। तपाईँ नेपालको स्वास्थ्य क्षेत्रको एउटा जाज्वल्यमान व्यक्तित्व हुनुहुन्छ। तपाईँ नेपालको मोरङ जिल्लामा जन्मिएको एउटा व्यक्ति, तपाईँका जीवनका क्षेत्रहरू सम्भावित क्षेत्रहरू त्यति धेरै रहँदै गर्दा पनि चिकित्सकीय क्षेत्रमा जाने त्यो जुन सोच कसरी सुरु गर्नुभयो, मैले यहाँबाट सुरु गरेँ? धन्यवाद। सायद दर्शकलाई त्यति इन्ट्रेस्टिङ नहोला, तर पनि भन्दै गर्दा एक्चुअली मेरो जन्म चाहिँ झापाको दमकमा भएको हो, तर बाल्यकालमा नै मेरो बुवाको देहावसान, म 3 वर्षको हुँदा भएपछि हामी विराटनगर आयौँ। हजुर, त्यस कारण मैले थाहा पाएको बुवाको चेहरा त मलाई थाहा छैन, तर मैले थाहा पाउँदाको पहिलो मेरो अनुभूति विराटनगरै थियो है, र विराटनगरकै साधारण सरकारी स्कुलमा, त्यति बेला प्राइभेट स्कुल पनि थिएन, मैले त्यहीँ अध्ययन गरेँ र 13 वर्षको उमेरमा एसएलसी सिद्ध्यायो। हजुर, त्यसपछि मैले दार्जिलिङ
बाह्र अनि आइएससी र बिएससी अनर्स लिएर गरेँ। त्यसपछि म तत्कालीन सोभियत सङ्घबाट चाहिँ नि सेन्ट पिटर्सबर्ग भन्ने सहरबाट मैले आफ्नो अध्ययन गाइनीमा एमडी गरेँ, एमएस गरेँ, पिएचडी गरेँ होइन। र त्यहाँदेखि अब त्यो समयदेखि मेरो मेडिसिनको कार्यकाल सुरु भयो। जहाँसम्म अरू सम्भावनाको कुरामा मलाई चेतना भएदेखि डाक्टर भन्छु भन्ने मात्रै मेरो मनमा थियो। त्योभन्दा बाहेक मेरो केही विकल्प थिएन। तर कसरी बनिन्छ डाक्टर भन्ने चाहिँ थाहा थिएन। डाक्टर बन्छु भन्ने चाहिँ मनमा थियो, तर कसरी बनिन्छ, कति पढ्नु पर्दो रहेछ, के जान्नु पर्यो त्यो ज्ञान थिएन। तर सायद प्रभुको असीम कृपा भयो होला। भन्नुहुन्छ नि प्रभुले, तिमी चिताउ बालक म पुऱ्याउँछु। सायद त्यही नै मेरोमा चाहिँ, किन भन्दाखेरि म जहिले पनि भन्छु म कुनै एक्स्ट्रा अर्डिनरी विद्यार्थी पनि थिएन, म मध्यम पढ्ने विद्यार्थी थिएँ। त्यसले गर्दाखेरि अहिले म हेर्छु अहिलेको बालकहरूको चाहिँ नि बालबालिकाको कम्पिटिसन अहिलेको त्यति टफ छ। हाम्रो पालामा अझै टफ थियो, नभएको त थिएन। तर दत्त चित्तले लाग्यो भने सायद यो सम्भव हुँदो रहेछ मेरो उदाहरणमा। र बाँकी पढ्दै गएपछि एउटै कुरा के बुझ्यो भने सक्सेसको सबैभन्दा ठुलो राज भनेकै मेहनत रहेछ, अनेस्टी र मेहनत। यो भयो भने चाहिँ नि माथि जान सकिँदो रहेछ भन्ने चाहिँ नि। त्यो अवस्थाबाट हुर्किएको एउटा व्यक्ति मेडिकल कलेज स्थापना गर्ने सोच कसरी पलायो, त्यो कसरी, त्यस त्यो आवश्यकताको महसुस तपाईँले कसरी गर्नुभयो? यस्तो थियो, म त्यति बेला जति बेला म चाहिँ नि 2050 सालमा मात्रै विराटनगर गएँ। यद्यपि म सानै उमेरमा विराटनगर छाडेँ होइन, अन्त नेपालै छाड्यो, धेरै वर्ष बाहिर बस्यो, नेपालमा आएर म काम गरेँ। 2050 सालमा म विराटनगर गएँ। त्यति बेला जाँदा स्वास्थ्यको अवस्था साँच्चै नै दयनीय थियो होइन। एक दुईजना डाक्टर साहबहरू मात्रै हुनुहुन्थ्यो, एउटा विषयमा एकजना दुईजना भन्दा धेरै डाक्टर साहबहरू हुनुहुन्थ्यो। अझ गाइनेमा त साँच्चै भन्यो भने हामी पुरै होल पूर्वाञ्चलमा कोसी मेची सगरमाथामा 4-5 मात्रै थियौँ राइट। अनि त्यसले गर्दाखेरि त्यो पाथेटिक कन्डिसन थियो, बिमारीको चाप थियो। एउटा अपरेसन गर्नु पऱ्यो भने 3 पालो आउँथ्यो, बिमारी मरिसकेपछि पनि पालो नआउने स्थिति थियो राइट। अहिले म पछाडि फर्केर हेर्दा अहिले त स्वास्थ्यमा हामीले धेरै ठुलो पड्को मारिसक्यौँ। त्यसपछि त्यहाँ एउटा नोबेल मेडिकल कलेज आयो, अलिक पछि विवादमा घेरियो, त्यो अलमोस्ट वर्ड्स अफ कोलाप्स डुब्ने अवस्थामा थियो। त्यसपछि म त संस्थाको अध्यक्ष भएर गएँ, 1.5 मेहनत गऱ्यो त संस्थालाई खुट्टा टेकायो। त्यसपछि अहिलेको सञ्चालक हाम्रो सुनिल शर्मा हुनुहुन्छ, हजुर, उहाँलाई चाहिँ ल भाइ अब त चला राम्ररी भनेर मैले हामी दुईजनामा मैले विकल्प दिएको छु, या त चला या म चलाउँछु। अनि उहाँले भन्नु म आफै भनेपछि ओके भैया, किन विवाद गर्नु, किन म 50% थिएँ ऊ 50% थियो, विवाद गर्नु भित्र फेरि डुब्थ्यो। अनि म त्यति स्वार्थी पनि हुन सक्दैन घरमा आफ्नो आँगनमा आएको संस्थालाई डुबाउन। अनि मैले भने ठिकै छ नि त भाइ, त चला राम्ररी चला, अनि भगवान्को कृपा भयो भने म पनि खोज्छु, सकेँ भने, नसके के छ र, मेरो आफ्नो नर्सिङ होम थियो, व्यवसाय थियो, गर्दै थिएँ। भनेपछि सरक्क छोडिदिनु भयो? मैले छोडिदिएँ, हामी विदाउट एनी विवाद नै छै, झगडा केही नभनौँ, आफ्नो सम्भ्यास लियौँ, हामीले छोड्यौँ। र भगवान्को कृपा भयो, त्यसको 2 चाहिँ नि मैले छोडेको 2 हामीले परिकल्पना गऱ्यौँ। र त्यसको 2 भनेको 2014 ठ्याक्कै 10 भएछ हेर्दा हेर्दै मेडिकल कलेज स्थापना भयो। अब अहिले हामीसँग MBBS छ, MDMS छ होइन, यो वर्षदेखि DMMCS पनि सुरु हुन्छ। भनेको मतलब जो विराट मेडिकल कलेजले कोशी प्रदेशलाई मात्रै भन्दा पनि देशलाई नै समेट्न सकेको अवस्था देखिन्छ एक हिसाबले हेर्दा होइन। अब यो विराट मेडिकल कलेज यहाँले जुन रूपमा स्थापना भयो, अहिले विराट मेडिकल कलेजमा चिकित्सकीय पद्धति र प्रणालीहरू के त्यस्ता नयाँ आयामहरू थप्नु भएको छ डाक्टर साहब? यस्तो छ सर, के छ भन्दाखेरि नि हामीले, मेरो चाहिँ जहिले पनि मोटो के थियो भन्दाखेरि या त गर्दै नगर्ने, गरेर राम्रो गर्ने होइन। मैले सानैदेखि सायद पारिवारिक पृष्ठभूमिबाट पनि एउटै कुरा के सिकेको थियो भने इदर यु डोन्ट स्टार्ट, इफ यु स्टार्ट डु यु द बेस्ट भनिन्छ नि, या तिमी सुरु नै नगर, गर्छौ भने राम्रैसँग गर।
मैले त्यही परिकल्पनालाई लिएर चाहिँ नि विराट मेडिकल कलेज आज भर्खर 10 वर्ष 9-10 वर्षमा प्रवेश गर्यो। यो अन्तरालमा हामीले मसँग विराट नर्सिङ होम भनेर मैले 2051 सालदेखि सुरु गरेको संस्था छ, त्यो पनि ठुलो संस्था छ विराटनगरको कन्टेक्स्टमा, अलमोस्ट 300 बेड छ त्यसको पनि, होइन त्यसको ब्याकग्राउन्डमा आएको हुनाले मलाई मेडिकल कलेज चलाउन खोल्नु त्यति गाह्रो भएन, त्यो अनुभव मसँग थियो। र मेडिकल कलेज खोलिसकेपछि समग्रमा हामीलाई हाम्रो देशमा हाम्रो यो विराटनगर मोरङ कोशी मेची सगरमाथा हामीले त भनौँ न मेची कोशी सगरमाथा जनकपुर यति मिनिमममा सर्भिस दिन्छौँ त्यहाँ, होइन त, अनि के चाहिन्छ भन्ने कुरा बुझेर हामीले चाहिँ बिस्तारै बिस्तारै हस्पिटल विकास गर्न थाल्यौँ। र आज म खुसी छु, म र मेरो टिमले आज नेपालको एउटा उत्कृष्ट मेडिकल कलेज हामी बनाउन सफल भयौँ र मलाई खुसी लाग्छ सायद प्राइभेट सेक्टरमा यो देशको सबैभन्दा ठुलो मेडिकल कलेज पनि हो। प्राइभेट सेक्टरमा यसको झन्डै 1000 बेड्सको क्यापासिटी छ, होइन, झन्डै 1000 बेड हामीसँग छ। आज हामीसँग साधारण ओपिडीदेखि लिएर क्यान्सरको सेक्ने मसिन, रेडिएसन थेरापी भनौँ, जटिल भन्दा जटिल सर्जरी हुन्छ, केमोथेरापी हुन्छ, रेडिएसन थेरापी हुन्छ, त्यस्तै छ नि जटिल भन्दा जटिल क्यान्सरको सर्जरी हुन्छ, होइन, हामीसँग अहिले 100 बेडभन्दा बढी त आइसियु मात्रै छ, होइन, 100 बेडभन्दा हामीसँग 24-25 वटा अपरेसन थिएटर छ। यो भनेको मतलब जे देशलाई आवश्यकता थियो, जे राज्यले अहिले पनि यो स्थितिमा सबैलाई समेटेर सर्भिस दिन सक्ने अवस्था थिएन, हामीले राज्यको दायित्वलाई बुझेर, होइन, राज्यकै एउटा अभिन्न अङ्ग भएर हामीले काम गर्दैछौँ। तपाईँको सुरुवाती जुन मोटो यहाँले कुरा गर्नुभयो, जुन मोटो थियो त्यो मोटो बमोजिमै आजको मितिमा विराट मेडिकल कलेज अगाडि बढेको छ, दुई मत छैन। मैले यी विषयहरू किन जोडेँ भने एउटा सफल व्यक्ति हुँदै गर्दा त्यो आम मानिसको प्रेरणाको स्रोत बन्छ, एउटा उद्यमी व्यक्ति बन्दै गर्दा धेरै मानिसलाई त्यसले उत्सुकता जगाउन सक्छ, चासो जगाउन सक्छ र मानिसमा सम्भावनाको सम्भावित विषयवस्तुहरू सिर्जना हुन सक्छ भन्ने सवालमा म यी विषयवस्तुहरूसँग यहाँसँग जोडिएको थिएँ। म अब यहाँसँग लाग्छु मेडिकल क्षेत्रको नेपालको नीतिगत अवस्था कस्तो छ यो विषयमा जोडिन चाहन्छु। वर्तमान अवस्थामा नेपालको मेडिकल शिक्षा प्रणालीलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ? अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि ऊ भन्छ नि नहुनुभन्दा कानमा जाति भन्ने एउटा उखान छ नि, हजुर, हिजो हामी अलमोस्ट 0 थियौँ, अहिले बिस्तारै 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 हामी बढ्दैछौँ, होइन। मेरो डिक्सनेरीमा एक्चुअली भन्नुहुन्छ भने नो भन्ने शब्द म जान्दैन, युजली नराम्रै छ भन्न पनि म भन्न सक्दैन, होइन, एकदमै राम्रो छ पनि नभनौँला, तर समग्रमा नेपालमा शिक्षा र स्वास्थ्य बिस्तारै बिस्तारै अघि बढ्दैछ। यसलाई अझ राज्य संवेदनशील भएर लाग्ने हो, होइन, भने हामीसँग प्रचुर चाहिने सम्भावना छ नेपालको शिक्षा, त्यसमाथि पनि मेडिकल एडुकेसनलाई दिन दुगुना रात चौगुना अगाडि बढाउन, नेपालमा विद्यमान चाहिने हस्पिटलबाट आम नेपाली जनतालाई उत्कृष्ट सेवा दिन सक्ने, होइन, हामीसँग प्रचुर सम्भावना छन्। यसै सिलसिलामा म के भन्छु, मैले भनिहालेँ तपाईँलाई 2050 सालमा म विराटनगर जाँदाखेरि एउटा साधारण अपरेसन गर्नु पर्यो भने पनि त्यो इमर्जेन्सी सर्जरीभन्दा बाहेक रुटिन सर्जरीलाई 3 वर्ष पर्खिनु पर्थ्यो, न स्रोत थियो, न साधन थियो, न तपाईँको चाहिँ नि सिप भएका चिकित्सकहरू, 3 वर्ष कुर्दै गर्दाखेरि त बिरामीको मृत्यु हुने अवस्था, अफकोर्स, अनि त्यसपछि हामीले बिस्तार अब अहिले हेरौँ धेरै त भएको छैन, यो 30 वर्षको अन्तरालमा आज त्यति जति बेला म त्यति बेला गएँ एउटा दुइटा एक्सरे मात्रै थियो होला विराटनगरमा, जम्मा एउटा अल्ट्रासाउन्ड थियो, होल विराटनगरमा एउटा अल्ट्रासाउन्ड थियो, होइन, एकजना बिहोस पार्ने, दुईजना बिहोस पार्ने डाक्टर साहबहरू हुनुहुन्थ्यो, दुईजना शल्य चिकित्सक हुनुहुन्थ्यो, हामी 2-3 गाइनोकोलोजिस्ट जम्मा टोटल थियौँ भने आज हेर्नुहोस् यो 30 वर्षको अन्तरालमा हामीसँग अहिले विराटनगरमा मात्रै झन्डै 150 हारे हारे हामी गाइनोकोलोजिस्ट छौँ, त्यो भनेको लगभग यथेष्ट मात्रामा भन्न पाइन्छ, 100 भन्दा बढी चाहिँ जेनरल सर्जरहरू हुनुहुन्छ, होइन, एउटा अल्ट्रासाउन्ड थियो, होइन,
अहिले विराट मेडिकलमा मात्रै 35 अल्ट्रासाउन्ड छ। यसलाई अब विकास मान्ने कि नमान्ने अब हेर्नुहोस्, यो मैले जोड्नुको पछाडि जस्तो सिटी स्क्यान सबैभन्दा पहिले काठमाडौँभन्दा पछि नेपालमा मैले सिटी स्क्यान भित्राएँ। हजुर, काठमाडौँको एउटा चलाइरहेको सिटी स्क्यान उहाँले नयाँ ल्याउनु हो, हामीले पुरानो लिएर गएर त्यो राखेको थियौँ आजभन्दा 19 वर्ष 25 वर्ष अगाडि, होइन? हजुर, अरू कुनै थिएन, देयर वाज नो कुनै इक्विपमेन्टै थिएन। अब आज म सोच्छु विराटनगरमा तपाईँलाई पत्याउनुहुन्छ हुन्न, अहिले विराटनगरमा हामीसँग 14 सिटी स्क्यान छ, हामीसँग 5 एमआरआई छ, 3 क्याथ ल्याब छ विराटनगरमा मात्रै, होइन? 2 क्यान्सरको चाहिने सिक्ने मसिन छ विराटनगरमा मात्रै। एउटा क्यान्सर सिक्नेको मसिनको दामै 30 करोडभन्दा बढी पर्छ, भनेको मतलब स्वास्थ्य क्षेत्र, म पूर्वाञ्चलको मान्छे विराटनगरको भएको हुनाले म त्यसैको उदाहरण, काठमाडौँ भनेको छुट्टै राज्य हो नेपाल। यो विषय भन्दै गर्दा जस्तै नेपालकै इतिहासलाई हेर्ने हो भने पनि नेपालमा व्यवस्थित रूपमा शिक्षाको विकासै 7 सालपछि मात्रै भएको भन्नु मिल्छ, किनभने त्योभन्दा अगाडि शिक्षाहरू त थिएन। यो समय अवधि र यो विकासको गतिलाई हेर्ने हो भने यो एकदम राम्रो हो भन्न सक्ने अवस्था देखिन्छ। अफकोर्स अफकोर्स, के भन्छ यस्तो हुन्छ, हेर्नु सन्तोषम परम सुखम भन्छ, होइन? सन्तोष गर्नु पनि, किनभने नेपालको उत्पादन आज 4,000-5,000 वर्ष पहिलेदेखि शिक्षाको विकास भएका ती समान ती विकसित राष्ट्रहरूमा नेपाली उत्पादन गरेर कम्पिटिसन गरेर जागिर खाइरहेको अवस्था त छ नि त। डेफिनेटली डेफिनेटली, के छ भन्दाखेरि यस्तो छ, हेर्नुहोस् पर्याप्त भन्ने छैन, हामीलाई पुग्यो अब हामी फुल्ली सेचुरेटेड हो भन्ने छैन, धेरै कुरा गर्न बाँकी छ, तर पनि एकदमै नेगेटिभ भएर छैन कि नेपालमा केही भएको छैन, केही गरेको छैन भन्नु, विकास हुँदैछ भनौँ न। 2000 चाहिँ तपाईँको 70-75 दशकमा चाहिँ नि आइयुएम थियो, होइन? 25 सायद विद्यार्थीहरूबाट सुरु भएको आइयुएम थियो मेडिकल कलेजको नाममा। 1994 चाहिँ नि तिनवटा मेडिकल कलेज, त्यति बेला अरू आए जस्तो काठमाडौँ केएमसी, एनएमसी, मणिपाल, होइन? अनि सिएमसी आए, 4 मेडिकल कलेजहरू आए, होइन? नेपालमा 20 पढाइ हुन्थ्यो भने अहिले नेपालमै 2000 विद्यार्थीले एमबिबिएस पढ्न पाउँछन्। 2000 होइन, तर यद्यपि चाहिने भनेको 5000 छ, चाहिन्छ होला, होइन? तर पनि त 2000 विद्यार्थीले अध्ययन गर्न त पाएका छन् यो देशमा, राइट? एउटा सरकारी स्वामित्वमा पुगेको एउटा आइएम थियो, पछि एउटा बिबिकाएज भयो, नेपाल र भारत सरकार मिलेर बनाएको एउटा बिबिकाएज थियो, भने सरकारी स्वामित्वका मात्रै थियो भने आज चाहिने प्राइभेटै मात्रै छैन, तपाईँको छन् झन्डै झन्डै 18 मेडिकल कलेजहरू प्राइभेट छन्, मेचीदेखि महाकाली चाहिँ प्राइभेट मेडिकल कलेज खुलेका छन्, होइन? त्यसले गर्दाखेरि समग्रमा अहिले हामीहरू लेट्स फोकस, हामीहरू फोकस गरौँ मेडिकल एडुकेसनमा, किनभने जेनरल एडुकेसनमा पनि सरकारी स्वामित्व र प्राइभेटको चाहिँ नि यति ठुलो कन्ट्रिब्युसन भइसक्यो कि आज चाहिँ हाम्रा बालबालिकाहरूलाई साँच्चै राम्ररी व्यवस्थित गर्नुपर्ने हो भने उनीहरू बाहिर गएर नपढे पनि हुन्थ्यो होला, बुझ्नुभएन? तर त्यसमा राज्य संवेदनशील हुनुपर्छ। यहाँ त के हुन्छ भन्दाखेरि तपाईँ हामी दुःख मेहनत गरेर संस्था पनि खोल्छौँ अनि तपाईँ त्यसमा स्वतःको व्यवहार गरिदिनुहुन्छ, होइन? मुख्य समस्या राज्य संयन्त्रबाटै यो खालको समस्या सिर्जना भएको कारणले पनि देशमा उद्यमीहरू नरहने, उद्यमशीलताको विकास नहुने, होइन? अब युवाहरू स्वदेशमा बस्न नचाहने परिपाटी छ। मैले यही विषयमा यहाँसँग जोडेँ, जस्तै डाक्टर गोविन्द केसीको सत्याग्रहको आन्दोलन, पटक पटक उहाँ 22 पटक त अनसनै बसिसक्नुभयो। यो मेडिकल शिक्षाको सवालमा डाक्टर गोविन्द केसीको यो अनसनको आन्दोलनलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? यस्तो छ सर, के हुन्छ भने अति भयो भने चिनी पनि मिठो हुँदैन भन्छन् नि, अमृत पनि तितो हुन्छ, अमृत पनि तितो हुन्छ भन्छन्, होइन? अमृत तितो भन्दा पनि अमृतै विषय पो हुन्छ कि भन्ने, तितो त करेला पनि हुन्छ, मलाई त मिठै लाग्छ, त्यो अर्को कुरा होला, होइन? दबाई पनि तितै हुन्छ भने तितो सबै नराम्रो होइन, तर अमृत विष भइदिन्छ कि भन्ने हामीलाई डर। गोविन्द केसीको जति बेला कुनै आन्दोलन थियो त्यो सायद त्यति बेलाको समयमा अपरिहार्य थियो, त्यसले पोजिटिभ भाइबहरू, पोजिटिभ चेन्जेसहरू ल्यायो समाजमा, मान्छेहरूमा एउटा क्युरियोसिटी पनि बढायो,
कमी कमजोरी भएका मेडिकल सेक्टरको कमी कमजोरीलाई त्यसले उजागर पनि गर्यो, राम्रो थियो। तर दुर्भाग्यवश केही समयपछि एक दुई पछि त्यसको त्यसले अर्कै मोड लियो, भन्नुभयो त्यो राजनीतिबाट मेरो विचारमा अभिप्रेत हुन थाल्यो। अनि यस त्यसका कमी कमजोरी कहाँ देखिन थाल्यो भने नेपालमा भएका सिटहरू घटाउन थालिए, नेपालमा भएका विद्यार्थीहरूलाई यहाँबाट बाहिरै पढ्न बढी चाहिने प्रेरणा गर्न दिन थालियो जस्तो भान हुन थाल्यो हामीलाई, होइन? त्यसैले त आजको डेटमा गोविन्द केसीले चाहेर पनि अनसन गर्छु भन्दा हिजो सर्वसाधारण जनताले गोविन्द केसी भनेपछि चाहिने नेपाली जुरुक्को उचालेर दौड्ने थिए कि जस्तो थियो भने आज गोविन्द केसीको ए फेरि त्यो अनसनमा बस्न आँटेछ भन्ने पनि अभिव्यक्ति दिन थालेका छन्। त्यसले गर्दाखेरि म गोविन्द केसीलाई होइन उहाँले केही गर्दै गर्नु भएन भन्दैन, सुरुमा सायद त्यसको आवश्यकता थियो होला, त्यसपछि धेरै सङ्घ संस्थाहरू सुध्रे पनि होलान्, होइन? सुध्रिने मौका पनि आयो, तर त्यसपछि के हुन थाल्यो भने यो पोलिटिक्समा पोलिटिकलाइज भनौँ न भयो। तर धेरैले गोविन्द केसीलाई एउटा आरोप लगाउने गरेका छन् किनभने पटक पटकको उहाँको अनसन यो जुन खालको चाहिँ मेडिकल शिक्षाको सवालमा छ, डाक्टर गोविन्द केसी कुनै न कुनै तत्त्वद्वारा परिचालित बन्न थालेछन् भन्ने खालको आकलन गर्न थालेका छन्। यस्तो हुन सक्ला? यस्तो छ क्या त, म त गोविन्द केसीलाई दोष दिनुभन्दा पनि सबैभन्दा ठुलो त राज्य हो नि, राज्यमा भएका संयन्त्र हुनु हो नि त, होइन त? एकदम प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री होलान् भनेको मतलब उहाँहरूको अग्रणी भूमिका आउनु पऱ्यो। हु इज गोविन्द केसी, हु इज डाक्टर कार्की, हु आर यु भन्न सकिन्छ नि त, व्यक्तिको होइन विधिको शासन हुनुपर्छ। गोविन्द केसीले केही कुरा राम्रो भन्यो या नराम्रो भन्नु बित्तिकै त्यसको पछि दौडिनुपर्छ भन्ने राज्यले छैन नि त। गोविन्द केसीलाई दोष लाउनुभन्दा पनि हामीले आजको डेटमा भन्दाखेरि राज्यले पो विभेद नगरिकन प्रोपर रूपमा एनालाइसिस गर्न सक्नु पऱ्यो नि। राज्य संवेदनशील भएर जस्तो भनौँ न मेडिकल सेक्टर भन्नुहुन्छ भने अहिले हामीहरू मेन स्टेक होल्डर त हामी हो नि त। एकदमै आजको डेटमा 2000 विद्यार्थीहरू नेपालमा पढ्न पाउँछन्, राइट? 2000 पढ्न पाउँछन्, यो तपाईँहरू जस्ता व्यक्तित्वको कारणले। 2000 विद्यार्थी पढ्नेमा राज्यले पढाउँछ कति? 300 जनालाई, जम्मा 300 जना राज्यमा भएको स्रोत र साधन दोहन गरेर जम्मा उसले 300लाई पढाउँछ, बाँकीको 1800लाई त हामी पढाउँछौँ नि त। राज्यले अरबौँ अरबौँ रुपियाँ देशको, तपाईँ हामीले दुःख मेहनत गरेर खाएको ट्याक्सको पैसाले, या चाहिँ नि हाम्रो भ्रूणमा भएको बच्चाको टाउकोमा बोक्यो ऋणले 300 जनालाई पढाउने, राज्यको 1 रुपियाँ पनि लगानी गरेको हाम्रो संस्थाले मात्रै 1800 जना, त्यसमा 400 जनालाई निःशुल्क हामीहरू फ्री स्कलरसिपमा पढाउँछौँ स्वास्थ्य क्षेत्रमा। आफै सोच्नुहोस् पुरै राज्य लागेर 300 जना, होइन? हामीहरू भन्दा बढी सङ्ख्यामा त स्कलरसिपै दिनु, स्कलरसिप दिएको छौँ हामीले। अनि हामीले राज्यलाई के भनेको छौँ भन्दाखेरि टाइम हेज कम, अब समय आयो, तपाईँहरू संवेदनशील हुनुहोस्। अहिले पनि कहाँ विभेद गरिदिनुहुन्छ, जहिले पनि सरकारी एउटा प्राइभेट एउटा, सरकारी एउटा प्राइभेट एउटा। म बार बार भन्न सक्छु राज्य भनेको हाम्रो अभिभावक, हाम्रो बाउ हो, राइट? त्यसका दुईवटा छोरा छन्, एउटा सरकारी छ एउटा प्राइभेट छ, यो हिसाबले हेरिदिनु पऱ्यो नि त। सरकारी अलिक कमजोर छ, प्राइभेट आफ्नै बलबुतामा खडा भयो, राज्यको बाउसँग नलिकन 1 रुपियाँ कमाउँछ, 4 आना बाउलाई दिन्छ नि त। अनि यो बाउले के गर्छ, म योसँग लिएको 4 आना पनि उसैलाई दिन्छ, प्लस चाहिँ नि आफूमा भएको नि उसैलाई दिएर बन्छ। अनि हामीले के भन्छौँ, अब कमसेकम ठिक छ, हामीलाई केही नभने पनि विभेद त नगरिदेऊ, समान रूपमा त हेरिदेऊ। जुन दिन राज्यले हामीलाई समान रूपमा हेर्न थाल्छ, ए मेरो देशमा कतिवटा स्वास्थ्य संस्था छन्, 22 वटा छन्, अच्छा 22 वटा छन्, ए मेरो देशमा संस्था 22 वटा छन् है, 22 वटामा को प्राइभेट को सरकारी गर्नु भएन, अच्छा ठिक छ, राज्यको खर्चबाट सञ्चालित कति 4 वटा छन्, आफै स्व चाहिने स्वचालित कति छन्, 18 वटा छन्, ल भेरी गुड, ल यिनीहरूलाई कम्बाइन गरौँ, जिम्मेवारी चाहिने बाँडौँ, कहाँ सरकारी नेतृत्वका कलेजहरूले चाहिने सर्भिस दिने हो, हस्पिटलले कहाँ चाहिने हामीले सर्भिस दिने हो, कति विद्यार्थी सरकारी स्वामित्वको संस्थाले पढाउनु पर्ने, कति हामीले पढाउने, हामीलाई एउटै बास्केटमा राख्नु जरुरी छ, हामीलाई विभेद गर्नु मिल्दैन। तर जहिले पनि के हुन्छ,
हामी चाहिँ विभेदीकरणको अवस्था, हामी चाहिँ फटा माफिया के बोल्यो भने ऊ माफिया सबैलाई भन्न थाल्छन् होइन। त्यसले गर्दा मैले बार बार राज्यलाई आग्रह गर्छु क्या त, कहिले तपाईँहरूको बुद्धि फलाउँछ, कहिले तपाईँले नेपालमा भएको, किनभने म भन्छु नेपालमा भएको सियोदेखि माउन्ट एभरेस्टसम्म त राज्यको हो नि, म नेपालको होइन र म राज्यको होइन, राज्यको सम्पत्ति, मेरो प्रत्येक सम्पत्ति राज्यको सम्पत्ति होइन, त्यसमा विभेद गर्न मिल्छ, मिल्दैन नि त। मसँग किन भन्दाखेरि हेर्नु सिम्पल, अहिले करिब करिब 1,00,000 मान्छेलाई मेडिकल फ्रेटर्निटीले, मेडिकल कलेजहरूले चाहिने रोजगारी दिएको छ। विराट जस्तो एउटा भकलको एउटा संस्थामा 2,000 मानिसहरू काम गर्नुहुन्छ, 2,000 दक्ष जनशक्तिहरू जो हिजो आजै झोला बोकेर विदेश पलायन हुन सक्ने मान्छे। विराट मेडिकल कलेज डाक्टर कार्की लगायतको टिमले नखोलेको भए ती 2,000 आज विदेशमा हुन्थे, विदेशमा हुन्थे। दक्ष जनशक्ति जसलाई अमलामा गर्न सकिन्छ, जसले आजको स्रोत र साधनमा पनि नेपाली जनतालाई उच्च कोटिको चाहिने मेडिकल सर्भिस दिएको छ, साथै उच्चको राम्रो चाहिने दक्ष जनशक्ति डाक्टर पैदा गर्दैछौँ। आज म र मेरो टिमले नखोलेको भए त पलायन हुन्थे नि। त्यस्तै यहाँ नेपालमा भएका धेरै मेडिकल 20 मेडिकल कलेज जुन छौँ अहिले हामीहरू, हामी नभएको भए, हामी बन्द भयो भने कसलाई घाटा हुन्छ, राज्यलाई हुँदैन। त्यसले गर्दाखेरि राज्यले गोविन्द केसीलाई मात्रै भन्छ नि, गोविन्द केसीको केही कुरा भन्यो भने उहाँको डर छ, उहाँ अनसन बसिदिनुहुन्छ, सायद अब गोविन्द केसी पनि धेरै बस्नु ल अनसन, उहाँले पनि बुझ्नु भएको छ, बुझ्नु भएन भने सबैभन्दा ठुलो त जनता हो नि त, बङ्गलादेशले देखायो होला नि त, एउटा सानो आगोको सिङ्गारीले चाहिँ नि पुरै राजपाट सत्ता चाहिँ उखाडेर फ्याँक्यो कि फ्याँक्यो नि त, त्यही स्थिति नेपालमा आउँदैन भन्ने छ। जस्तै तपाईँ मेडिकल एन्ड डेन्टल कलेज एसोसिएसन अफ नेपालको अध्यक्ष पनि हुनुहुन्छ, राज्यले गरेको यो विभेद, जब राज्यले सरकारी संयन्त्रलाई त्यति माया गर्छ र जम्मा 300 विद्यार्थी पढाउँछ, जब तपाईँहरू राज्यले विभेद गर्छ, राज्यले उपेक्षा गर्दै गर्दा पनि 400 फुल स्कलरसिप दिएर 1,800 विद्यार्थीहरूलाई डक्टर बनाउँदै हुन्छ, तपाईँ यो अध्यक्षमा रहँदै गर्दाखेरि राज्यसँग तपाईँहरूले गएर यो विषयमा कुरा गर्नुभएको छ, यो विषयमा राज्य सचेत बन्नुपर्छ, राज्यले विभेद गर्नुहुन्न भन्ने सवालमा राज्यसँग यहाँहरूको यस्तो हुन्छ कि सर, कस्तो हामी व्यवसाय गर्ने मान्छेले धेरै ठुलो मुख खोल्नुहुन्न अरे क्या, हामीले खोल्यौँ भने पोलिहाल्छ भन्नु होइन, भन्न त धेरै मन छ होइन। यदि म संस्था नचलाउने भएको भए हजुर होइन प्रत्येक चौरामा गएर म उफ्रिन सक्थेँ होला, तर यहाँ गर्ने के, हाम्रा हातखुट्टा बाँधिएका छन्। आज हामीले बोल्ने बित्तिकै हाम्रा हर अभिव्यक्तिको पछाडि लागिन्छ, तर पनि त्यति भन्दै गर्दा मेरो राज्यलाई आग्रह के छ भन्दाखेरि, हामीले दिएको सर्भिसको प्रपर मूल्याङ्कन गरिदिनुहोस् होइन, हामीलाई कमी कमजोरी होला नि होइन, त अम्लाउनुहोस्, तर हाम्रा कमी कमजोरीलाई अम्लाउनुभन्दा पहिले ती सरकारी स्वामित्वमा खुलेका संस्थाले कति बजेट राज्यको ढुकुटी खर्च गरेका छन् र कति सर्भिस उनीहरूले दिएका छन् त्यसको मूल्याङ्कन अब नेपाली जनताले गर्नुपर्छ एकदमै। आज जतिवटा संस्था खुलेका छन् नि एकछिनको लागि, 3-4 सरकारी स्वामित्वका संस्थामा आजसम्म उनीहरूको लगानी कति भयो र उनीहरूले कति सर्भिस दिएका छन् र कति चिकित्सा, अब तपाईँलाई बडो अचम्मको म भनिदिन्छु, करिब करिब नेपालमा चाहिँ अहिले 34,000 डाक्टरको रजिस्टर्ड छन् हजुर होइन, 34,000 छन्, त्यो 34,000 मध्येमा 7,000 त हामीले स्कलरसिप दिएर पढाएका डाक्टर छन्, जो निजी क्षेत्रले फ्री स्कलर दिएर पढाएका डाक्टरको मात्रै सङ्ख्या छ 7,000-8,000 राइट। विडम्बना के छ, पृथ्वीनारायण, म पहिले पनि भनेको थिएँ, पृथ्वीनारायण शाहले एक गरेदेखिको नेपाली 350 400 वर्षको इतिहासमा नेपाल सरकारको दरबन्दी कति छ त, 1200-1400 जम्मा 1400 डाक्टर मात्रै नेपाल सरकारको दरबन्दीमा छन्, जबकि तपाईँहरू हामीले मात्रै तपाईँलाई फ्री स्कलरसिपमा 8,000 डाक्टर प्रड्युस गरेर दिइसकेको छौँ। यो तथ्याङ्क अब सर सुन्नु, ती डाक्टर खै त 2,000 मृत्यु भयो होला, अरू खै त, भनेपछि तपाईँले हामीलाई चाहिँ 10% चाहिने दिनुपर्छ भनेर लिनुभयो, तर त्यो 10% हामीले स्कलरसिप फ्रीमा दिएको स्कलरसिप, जसले राज्य यो देशमा बसेर देशमा सर्भिस दिनुपर्ने डाक्टर खै त, ती डाक्टर पलायन भए। अब डाक्टर गरिसकेको व्यक्तिले यो देशमा
काम गरी खाने वातावरण नपाएपछि उसको बाध्यता हुन सक्छ। त्यसो भए तपाईँले मलाई किन 10% फ्रीमा माग्नुहुन्छ त? तपाईँले मलाई एकछिनको लागि राज्यको मेरो संस्थामा कन्ट्रिब्युसन सपोज भएन अथवा न्यूनतम भयो भने मलाई यस्तो छ नि सर, नेपालमा विद्यमान जति पनि अहिले प्राइभेट मेडिकल कलेजहरू छन् दे आर द वर्स अफ कोल्याप्स। सबै संस्थाहरू यस्तो स्थितिमा छन्, आज डुबे भोलि डुबे स्थितिमा छ। किन भन्दाखेरि राम्रो चलाउनको लागि पैसा चाहिन्छ, स्रोत र साधन थप्नको लागि पैसा चाहिन्छ, पैसा आएको छ कहाँबाट? ब्याङ्कबाट। ब्याङ्कबाट आएपछि ब्याज तिर्नु पऱ्यो, अनि आम्दानी 1 रुपियाँ छ, खर्च 2 रुपियाँ भएपछि संस्था त कलाप्स हुन्छ नि त। यो कुरालाई हामीले राज्यलाई बार बार गऱ्यौँ, प्लिज भन्नुभएको छ, हामीले भन्यौँ तपाईँ हाम्रो ब्यालेन्स सिट हेरिदिनुहोस्, हामीले उत्पादन गरेका दक्ष जनशक्ति हेरिदिनुहोस्, हामीले दिएको सर्भिस जुन छ नि त्यसलाई हेरिदिनुहोस्, र हाम्रो रियल खर्च कति छ र आम्दानी कति छ। म तपाईँलाई फेरि भन्छु, हजुर, जम्मा हेर्नुहोस्, जस्तो म विराट मेडिकल कलेज चलाउँछु, 100 विद्यार्थी मेरो पनि 100 छ, मभन्दा भनौँ न स्रोत साधनमा केही पछि अलिक कम भएका संस्थाको पनि 100 छ, होइन मभन्दा कोही माथि छन् उनीहरूको पनि 100 छ। भनेको मतलब हामीले बार बार भनेछौँ यो 100 विद्यार्थीले संस्था पनि चल्दैन, यो क्याटागोराइज गर्ने जुन प्रणाली छ यहाँले उल्लेख गरेको मैले यो पनि वैज्ञानिक छैन छैन। मैले के भन्छु भन्दाखेरि अहिले हेर्नुहोस् न, तपाईँ पनि भर्खर एक्जाममा बसेर आउनुभयो नि त, यो अहिले यो इन्ट्रान्सको एकदम जम्मा 12-15 हजारले एक्जाम दिन्छ, 7-8 हजारजना चाहिँ विद्यार्थी इलिजिबल हुन्छन् पढेर भन्नको लागि। नेपालमा क्यापासिटी कति छ त? जम्मा 2000, राइट? जम्मा 2000। अब बाँकी विद्यार्थीहरूले के गर्छ, कहाँ जाने त गएर प्रश्न सोध्ने हो भने हो, हामीले भन्यौँ किन 2000 त, जबकि आजभन्दा 5-7 वर्ष अगाडि 3000 विद्यार्थीलाई हामी पढाउँदैथ्यौँ। प्रत्येक मेडिकल कलेजमा 150 सिट थियो, हजुर, गोविन्द केसीको आन्दोलनपछि त्यो 100 घटाएर 100 गरियो, भन्नु होइन, भनिसकेपछि 1000 नेपाली विद्यार्थी त यहाँ पढ्न पाउँथे नि त, तर तपाईँको अथक परिश्रमले 1000 त घटाउनु तपाईँले, अनि 1000 के भयो त, यहाँ घट्यो बाहिर जाने भयो, प्लस हामीले भन्छौँ हेर्नुहोस् आमूल परिवर्तन देशमा गर्नको लागि भाषणले हुँदैन, के चाहिन्छ त, अर्थतन्त्र दह्रो हुनु पऱ्यो। नेपालले केले कमाउने त, अर्थ के छ नेपालमा, अर्थतन्त्र सुन छैन, खानी छैन, केही छैन, हामीसँग भएको के छ भनेको मतलब नेपालको लामो समयमा नेपालले बसेर खान सक्ने एउटै हो एडुकेसन। यदि आज एडुकेसनलाई हामीले दह्रो बनायौँ, आजको डेटमा सबैभन्दा धेरै बिक्री हुने के छ, मेडिकल एडुकेसन। इन्जिनियरिङ पढ्न भारतबाट, अमेरिका, जापानबाट यहाँ आउँदैनन्, आइएबिए पढ्न पनि नेपालमा आउँदैनन्, नेपालमा को आउँछन् त आजको डेटमा भन्दाखेरि मेडिसिन पढ्नको लागि। भनेपछि सरकारले एउटा जस्तो अहिले एमएससी बनेको छ, चिकित्सा शिक्षा आयोग बनेको छ, त्यसलाई अझै दह्रो बनाएर चिकित्सा शिक्षा आयोगले पूर्ण रूपमा अध्ययन गरेर के भन्नु पऱ्यो भन्दाखेरि ए नेपालमा त नेपालका विद्यार्थीलाई बाहिर जान कसरी घटाउने र कसरी बाहिरका बढीभन्दा बढी विद्यार्थीलाई नेपालमा आउने वातावरण बनायौँ भने त नेपाललाई ठुलो धनराशि देशमा आउँछ। एकछिनको लागि हेर्नुहोस् 2000 नेपालमा विद्यार्थी पढ्न पाउँछन्, 2000 563 भनौँ न 560 विदेशीको लागि कोटा छ, भनेपछि नेपालमा जम्मा पढ्न पाउने काय 2000 - 560 भनेको करिब 1400 हाराहारीमा हो, राइट? जम्मा 1400 हाराहारीमा 1400 पनि 400 त हामीले स्कलरसिप पनि दिउँ, राइट? भनेपछि जम्मा 1000 मात्रै कम्पिटिसनमा पाउँछन्, एक्जाम दिएको छन् 800-900। अनि हामीले के भन्यौँ भन्दाखेरि किन हिजोको 150 सिटलाई घटाउनु हो तपाईँले, मान्छे त उकालो पो लाग्नुपर्छ, उँधो लाग्ने हो र 150 ठाउँमा 200 बनाऊ न, 200 बनायौँ भने त 4000 विद्यार्थीले पढ्न पाए नि त एकछिनको लागि, 2000 अहिले छ भने 4000 पढ्न पाए, 4000 विद्यार्थीले पढ्न पाए भने हामीले मेरो विद्यार्थीको फी थोरो मैले बढाउँ त भनेको छैन नि, यो यथास्थितिको फीमा कुनै पनि कलेज चल्न सक्दैन। तपाईँलाई म भनिदिन्छु विराट मेडिकल कलेजको विद्यार्थीको फी भनेको म्याक्सिमम 18% मात्रै हो, जुन रेभेन्यू मेरो टोटल कलेक्सनको 18% मात्रै हो, अनि म 18% मात्रै नै कसरी कलेज सञ्चालन गर्न सक्छु, कसरी शिक्षकलाई पाल्न सक्छु, कसरी त्यसको समग्रमा विकास गर्न सक्छु भनेपछि त्यसमा राज्य संवेदनशील नभएर चुकेको छ। हामीले के भन्छौँ भन्दाखेरि देशमा जस्तो भनौँ मैले भनौँ हामीसँग समय थोरै हुन्छ, 560 विदेशी विद्यार्थीलाई नेपालमा ल्याउँदा एउटा विद्यार्थीले समग्रमा मिनिमम पनि 5.5 वर्षमा 1 करोड भारू यो देशमा लिएर आउँछ। 560 भनेको 560 करोड भारू आयो देशमा, कसले हामीलाई रोकेको छ त्यसलाई 2000 गर्नलाई? यदि हामीले 2000 विदेशी विद्यार्थीलाई पढायौँ भने त 1 वर्षमा त 2000 करोड देशमा आउँथ्यो नि त, प्लस
प्लस 2000 बढाएर 4000 गरेको भए त अहिले जुन बङ्गलादेशको हेर्नुहोस् त त्यहाँ हाम्रा साना कलिना नानीहरू जाने बङ्गलादेशको आन्दोलन यो विषयमा म यहाँ सर्च होइन त्यसले गर्दाखेरि आजको डेटमा मैले भनौँ यो कसैले पनि प्रोग्राम हेर्छ भने मोस्टली तपाईँ हामीले भाषण दिएर बोलेर केही पनि हुँदैन जबसम्म निर्णय गर्न ठाउँमा भएका व्यक्तिहरू संवेदनशील हुँदैनन् नि जब उनीहरूले आजसम्म हेर्नुहोस् हामीलाई बोलाएर नि खासै वार्ता गरेको मलाई याद छैन यो यति संवेदनशील विषय उठाउँदै गर्दा यो विषय तपाईँले भने जस्तो निर्णायक तहमा रहेका निर्णयकर्ताहरूलाई यस्तो विषयमा कति ज्ञान नभएर हो अथवा चाहिँ नेग्लिजेन्सको पराकाष्ठा होइन यस्तो छ कि सर सायद सबैलाई यो कुर्सीकै हामी यो कुर्सीकै जुन लडाइँ छ नि हजुर यो कुर्सीकै मोह त नभनौँ आउँछ म कुनै नेतालाई गाली गर्न पनि चाहन्न किनभने समस्या नेताहरूको होइन होइन समस्या नेताहरूको होइन समस्या चाहिँ नि विज्ञहरूको हो सल्लाहकार विशेष विज्ञ जस्तो भन्नु मान्छे ए नेताहरू बदमास भयो यिनीहरूले यसो गरे भन्छन् मैले भने वाइ नेता नेतालाई किन गाली गर्छौ स्वास्थ्य मन्त्रालय त मन्त्रीले चलाउँदैन नि त स्वास्थ्य मन्त्रालय स्वास्थ्य भएका विज्ञहरू होइनन् स्वास्थ्यको सचिव त डाक्टर होला नि त यो विषयमा त थाहा छ हो कि नि त इन्जिनियरिङमा हो भने त्यो मन्त्रीले त चलाउँदैन भने त त्यसका विज्ञहरू होला नि त युनिभर्सिटी होला नि त डाक्टर साहब त्यसो भए यहाँले भन्दै गर्दा नेपालमा पछिल्लो समय एउटा भाष्य भनेको छ कि नेपालमा विद्यालय तहबाटै विद्यार्थीहरूलाई यो देशमा सम्भावना छ भनेर देखाइएन यो देशमै केही गर्नुपर्छ भन्ने मानसिकता तयार पारिएन कि 1, 2, 3, 4 क्लासबाटै विदेशिनुपर्छ र विदेशै गएर मात्रै केही गर्नुपर्छ भन्ने मानसिकताको तयार बनाउँदै लगियो भन्ने एउटा भाष्य भनेको छु किनभने विद्यालय तहको स्कुलमै आइल्स जिआरईका कोर्सहरू राख्न थालिएको छ कतै यसकै सिम्टम्स यहाँसम्म देखिएको त होइन है यस्तो छ सर तपाईँले भनेको कुरा कति हदसम्म सही छ तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नि वसुधैव कुटुम्बकम् भन्छौँ नि हामीहरू यो सारा यो सृष्टि छ नि यो ब्रह्माण्ड यो पृथ्वी हाम्रो कुटुम्ब हो हाम्रो एउटै परिवार हो एकछिनको लागि आज हामीले जस्तो हाम्रो बच्चाहरू पलायन हुन्छन् हाम्रो बच्चाहरू विदेश जान्छन् मलाई त्यसो अलिकति पनि दुःख छैन मलाई दुःख छैन मेरा बच्चाहरू इलिजिबल छन् राम्रो पढे लेखे विदेशमा गएर बिक्री हुन्छन् होइन विदेशमा गएर चाहिने केही कुरा सिक्छन् ज्ञान आर्जन गर्छन् पढ्छन् धनार्जन गर्छन् र एक रुपियाँ कमाए 10 पैसा देशमा पठाए त्यो रिमिटेन्स अहिले भनौँ न 12-14 अरब त खरब त यो वर्ष पनि त देशमा आएको छ नि त हो कि नि त नआएको भए आज हाम्रो बालबच्चा सक्षम नभएको भए आज हामीतिर गाली गर्छौँ बच्चाहरू विदेश गए भनेर भन्छौँ भने ती बच्चाहरू थ्याङ्क्स गर विदेश गएका छन् दुःख गरेका छन् मिहिनेत गरेका छन् अनि त्यो पैसा यहाँ पठाएका छन् नि त राइट आज हेर्नुहोस् 14 खरब त चाहिँ नि रेमिटेन्स यो देशमा आएको छ हाम्रो बालबच्चाले कति लगेका छन् जम्मा यो वर्ष 1 खरब 25 अरब चाहिँ नि अध्ययनको नाममा बाहिर गएको छ राइट 1 खरब 25 अरब राइट त्यसमा कम्पेयर गर्नुहुन्छ भने अहिले भर्खर मैले एउटा डाटा हेरेको थिएँ घुमफिर मनोरञ्जन गर्न मात्रै हामीले 62 अरब रुपियाँ यो वर्ष देशको खर्च गरेछौँ 62 अरब नेपालीले विदेश भ्रमणमा खर्च गरेछ भनेपछि नेपाली कमजोर भन्न मिल्यो कमजोर भन्न मिल्यो जबकि पुरा ब्रह्माण्डका विदेशी जम्मा 82 अरब चाहिँ देशमा भित्रेछ विदेशीबाट टुरिज्मबाट जम्मा 82 अरब मात्रै भित्रेछ त्यसमा 64 चाहिने अरब रुपियाँ चाहिँ हामीले चाहिँ विदेशमा खर्च गरेछौँ भनेपछि हामी त्यति गरिब भिखारी पनि रहने रहेछौँ नि त भनेको व्यवस्थापन कमजोर भएर यो व्यवस्थापन कमजोर र मानसिकता पोजिटिभ म के भन्छु भन्दाखेरि नेपालको एडुकेसन सिस्टम राम्रो छ चाहे त्यो अरू विभिन्न कलेजहरू होस् चाहे मेडिकल शिक्षा होस् यदि नेपालको मेडिकल शिक्षालाई मर्यादित र चाहिने गर्ने हो भने हामीले प्रत्येक वर्ष 5000 विदेशी भन्नाले मोस्टली 99% मित्र राष्ट्र भारतबाट आउँछन् तपाईँलाई म भनिदिन्छु भारतमा चाहिने यो वर्ष 25 लाखले एक्जाम दिएका छन् डाक्टर पढ्नलाई त्यसमा 12.5 लाख पास हुन्छ 12.5 लाख भारतको क्यापासिटी जम्मा कति छ 1,11,000 छ जम्मा बाँकी त्यो पनि मोदी सरकार आइकन 60%ले बढेको नभए यस्तो भारतमा 50,000 मात्रै पढ्न पाउँथ्यो आज भारतमा प्रत्येक दिन नयाँ मेडिकल कलेज खोलिरहेको छन् त्यसको बावजुद भारतले आज 1,11,000 विद्यार्थी मात्रै पढाउन पाउँछ भनेपछि भारतमा आजको डेटमा 11,500,000 होइन विद्यार्थीहरू पढ्न चाहने इलिजिबल छन्
पैसा पनि छ, पढ्ने ठाउँ छैन, त्यसले गर्दा कहाँ जान्छन्? बङ्गलादेश कहाँ जान्छन्? चाइना कहाँ जान्छन्? रुस कहाँ जान्छन्? इजिप्ट। त्यो त्यो अवसरलाई नेपालले ग्र्याब गर्न सक्छ। सबैभन्दा उनीहरूको नजिकै बिमारी एकै, भाषा अलमोस्ट मिल्छ, खानपिन एउटै मिल्छ, बोर्डर छैन, भिजा लाग्दैन, होइन भनेपछि उनीहरूको पहिलो गन्तव्य त नेपाल हो नि त, नेपाल हुनुपर्ने हो नि त। किन 530-560 मात्रै 5,000 विद्यार्थी ल्याएर पढाउन? यो भनेको कुरालाई खोइ त आजसम्म मलाई कुनै प्रधानमन्त्रीले त बोलाउनु भएको छैन। ए सरकारले त मैले के भनेको, 5,000 पढाउन सकिन्छ भनेर सोध्नु भएको छैन। कुनै शिक्षा मन्त्री या स्वास्थ्य मन्त्रीले त मलाई सोध्नु भएको छैन, या त उहाँहरूलाई यो कुरा हेर्ने फुर्सदै छैन। उहाँहरूको उहाँहरूलाई पनि त बिचरा गाह्रो छ नि त, कसरी सत्ता बचाउने? यो समीकरण भन्ने आज एउटा छ, भोलि एउटा छ। नेपालको राजनीतिभित्र कुर्सी जोगाउने भन्दा अरू मिसन र भिजन देखिएन। तर पनि त सर, भन्दै गर्दा जस्तो अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओलीलाई के लोभ छ संसारमा, ओके नि त। उहाँ आफै चाहिँ नि 2 किडनी ट्रान्सप्लान्ट गरेको छ, उहाँलाई त थाहा छ नि त जीवनको अन्त नजिक छ, ओके नि त। मैले संसार छोडेर जानुपर्छ, होइन? उहाँले खासै ठुलो कहीँ भ्रष्टाचार गरेर ब्याङ्क ब्यालेन्स गरेर पैसा राखेको पनि मलाई थाहा छैन भनिसकेपछि, या त उहाँबाट म यी कुरालाई चाहिँ राम्ररी पुर्याइएको छैन। आसेपासे हुन्छ नि त सबैभन्दा, त्यो हाम्रै अरू नेताहरूलाई हेर्नुहोस् न, सबै 70-75-80 हुनुहुन्छ, हामी आज छौँ भोलि छौँ, होइन? भनिसकेपछि यो समय त देशलाई दिने हो नि त, जाँदा जाँदै गर्दा, किन मृत्यु निश्चित छ, कसैको पनि ग्यारेन्टी छैन आज सुत्छु भोलि बिहान उठ्छु भन्ने ग्यारेन्टी छैन। तर डक्टर कार्कीको यो महत्त्वपूर्ण विचार तपाईँले भनेको उमेर समूहले किन व्यावहारिक रूपमा प्रयोगमा देखाउँदैन? हामीले सायद हाम्रो धर्म ग्रन्थलाई राम्ररी अध्ययन नगरेको हो कि, या अध्ययन गरे पनि नबुझेको हो कि, हो कि नि त। किन भन्दाखेरि यो नाशवान शरीर हो, यो यो छँदैखेरि हामीले केही गर्नुपर्छ, किनभने मरेको भोलि मरेको एक सेकेन्डमा तपाईँ मान्छे होइन लास भइसक्नुहुन्छ। यो कुरालाई सबैले मनन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो। र अन्तमा मैले तपाईँलाई के भन्छु भन्दाखेरि, नेपालमा आज अर्थतन्त्रको विकास गर्नको लागि एउटा सबैभन्दा ठुलो पाटो भनेकै एजुकेसन हो, र एडुकेसनमा पनि मेडिकल एडुकेसन हो। त्यसैले सबैजना मिलेर यसमा लागौँ, होइन? ल ठिक छ, यहाँ त कस्तो छ भन्दाखेरि, ए हामीले कलेजमा प्राइभेट मेडिकल कलेजमा विद्यार्थी थपिदिउँ भने त उनीहरूले कमाउने भए, समस्या व्यक्तिले कमाउनेसँग देखिएको राज्यको फाइदा सँग तिनीहरूलाई मूर्ख भनेर सम्बोधन नगर्नु उचित हुन्छ होला। तर म एउटा कुरा के भन्छु भन्दाखेरि, यो देशमा जसले जति नै कमाए पनि यो देशको धन हो नि। राज्य भनेको त व्यक्ति व्यक्ति मिलेर बन्ने होइन त, जनता, अनि जनतालाई शासन गर्नको लागि एउटा प्रणाली अपनाइन्छ जसलाई सरकार भनिन्छ होला। सरकारले त जनता बनाउँदैन त, जनताले चाहिँ सरकार बनाउने हो नि त। प्रत्येक नेपाली धनी भयो भने देश धनी होइन र, हो कि नि त। त्यसैले चाहिँ नि यो देशमा ईर्षा गरिदिनु भएन। मेडिकल अहिले म विद्यमान मेडिकल कलेजमा भएकोलाई सिट थपौँ भन्छु म, नयाँ मेडिकल कलेजहरू खोलौँ। अहिले भनौँ न, अहिले एउटा लहर लागेको छ अरे प्रत्येक सरकारी अस्पतालमा चाहिँ नि मेडिकल कलेज त्यसलाई बनाउने, होइन? कतिको सम्भव हुन्छ? केही के देख्नुहुन्छ, के देख्नुहुन्छ? म त्यसको समयमा देख्दैन, देख्दैन। तपाईँले पहिले ढङ्गले एउटा त संस्था चलाउनुहोस्, तपाईँको भएको चार, एकदमै तपाईँको चारवटा संस्था एकछिनको लागि त्यही बिपिकाएच, अहिले बिपिकाएचको जुन दर्ता दुर्दर्ता के भन्छ दशा भन्छ के भन्छ दुर्दशा दुर्दशा छ नि, त्यो भन्यो भने तपाईँले आत्महत्या गर्नुपर्ने हो। त्यत्रो सबैतिर छ, त्यही व्यतिथि छ भने तपाईँले त्यसमा किन हात हाल्नुहुन्छ? हामीलाई दिनु न त, किन भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई भन्छु म धेरै ठुलो एडभोकेसी गर्दैन, नर्सिङ होमको कर्पोरेट हस्पिटलको म धेरै ठुलो एडभोकेसी गर्दैन, उनीहरूको ठुलो कन्ट्रिब्युसन छ। त्यसको बावजुद मेडिकल कलेज भनेको त राज्यद्वारा सञ्चालित जति पनि स्वास्थ्यका प्रोग्राम छ त्यो कसले चलाउँछ भने मेडिकल कलेजले चलाइदिएको छ नि त। मातृ सुरक्षा हामीले चलाइदिएको छौँ, किडनीका बिमारीको डायलिसिस हामीले चलाइदिएको छौँ, तपाईँको जति पनि अहिले इन्सुरेन्स छ नेपाल सरकारको जुन इन्सुरेन्स छ कसले चलाएको छ त, हामीले चलाइदिएको छौँ। यो नेपाल जोडिन्छ जस्तो यति विषय उठ्दै गर्दा डाक्टर साहब, सरकारी र निजी स्वास्थ्य क्षेत्रको यो समन्वयको जुन टड्कारो अवस्था देखिएको छ, यो सम्बन्धलाई मजबुत बनाउनको निमित्त कसरी अगाडि बढ्नुपर्छ होला, यो बारेमा पनि म सिम्पल के भन्छु भन्दाखेरि, त्यसको लागि राज्यले मैले अघि भनिहालेँ, यो राज्य छ, मेरा दुईवटा छोराहरू छन्, एउटा प्राइभेट छ एउटा सरकारी छ।
मैले आजसम्म सरकारीले मात्रै च्यापेर हिँडेँ, सरकारी सरकारी भने, किनभने सरकारी भयो भने तपाईँले त्यहाँ धेरै भ्रष्टाचार, दुइटै छोराले कमाउने हो म तपाईँलाई सरकारी भन्दाखेरि के हुन्छ भने सरकारी भनेको भ्रष्टाचारी गर्न अलिक सजिलो हुने संस्था हो कि सरकारीमा लगानी देखायो भने त्यो बाउकन सबको हुन्छ कि भन्ने एउटा धारणा, त्यसो नगरेर मेरा दुईवटा सन्तान छन्, एउटा प्राइभेट छ एउटा सरकारी छ, यी दुईवटा मेरा बच्चाहरू हुन्, यिनीहरू दुइटालाई समन्वय गरेर मैले लिएर जानुपर्छ भन्नु पऱ्यो। त्यो गर्नको लागि जति सरकारीको चाहिने तपाईँको नेतृत्ववर्गमा चाहिने चाहिने जान्छ नि त्यति नै प्राइभेटबाट तपाईँले ल्याउनु पऱ्यो। यति भन्दै गर्दा जति पनि सङ्घ संस्था यो देशमा विद्यमान, चाहे सरकारी चाहे प्राइभेट, त्यसको मूल्याङ्कन त्यसको चाहिने एभ्रिथिङ गर्छ सरकारी संस्थाका मान्छेहरूले, अनि उसले कति विवेक पुऱ्याएर गर्छ भन्ने कुरोमा हामी त्यसमा चाहिने उच्च हामीहरू त्यसमा चाहिने पूर्ण रूपमा चाहिने के भन्छखेरि यस भन्ने स्थितिमा छैनौँ। त्यही भएर हाम्रो पनि प्रतिनिधित्व जस्तो भनौँ न प्राइभेट सेक्टरको पनि त्यति नै हुनु पऱ्यो प्रतिनिधि जति सरकारीको हुन्छ, अनि हामी दुईजनाको बिचमा डिस्कस हुन्छ होइन, अनि त्यसपछि हामीले भनौँ न एकछिनको लागि सरकारले यो ठाउँमा यो यो अस्पताल हामी चलाउँदैछौँ हाम्रो बजेट यति छ भन्यो भने हामी सरकारलाई भन्न सक्छौँ यसो गरौँ सर त्योभन्दा आधी बजेट दिनुहोस् त्योभन्दा बेटर सर्भिस हामीले दिन्छौँ भन्यो हामीले किन नदिने, त्यसको निमित्त सरकार तयार देख्नुहुन्छ होइन मैले भनेको। त्यही भएर सरकार तर यस्तो छ सर बी पोजिटिभ होइन, यो देशको भविष्य उज्जवल छ म बार बार भन्छु, एक दिन न एक दिन त एउटा व्यक्तित्व आउँछ एउटा समूह त आउँछ, जस्तो भनौँ न पढे लेखेको मेरो मात्रै जेनेरेसन हो, योभन्दा अगाडिको जेनेरेसन मभन्दा अगाडिको जेनेरेसन अलिअलि मात्रै पढे लेखेको थियो, त्यसपछिको तपाईँहरूको जेनेरेसन हो धेरै पढे लेखेको, त्यसपछिको जेनेरेसन प्रायः सबै पढे लेखेको भइसक्यो, भनेपछि एउटा दुइटा जेनेरेसन गइसकेपछि नेपालमा नेपालको इतिहासलाई अघि विषय पनि उठाउनु भएको थियो, एक दुई पुस्ता मात्रै हुँदैछ शिक्षाको क्रमिक विकास योभित्र अब विविध क्षेत्रहरू छ। डाक्टर साहब बङ्गलादेशको विषय मैले जोड्नुपर्छ यहाँलाई, त्यहाँ बङ्गलादेशमा डक्टर बन्ने एउटा अभिलाषा बोकेर नेपाली हजारौँ विद्यार्थीहरू अध्ययनरत थिए, तर त्यहाँको राजनैतिक घटनाक्रमले गर्दाखेरि अहिले ती धेरै नेपाली हजारौँ नेपाली विद्यार्थीहरू अलपत्र अवस्थामा छन्, कसैले सक्न लाग्दै थिए कोही सुरुवाती अवस्थामा थिए, अब ती नेपालीहरूको डक्टर बन्ने सपनामाथि त्यो तुसारापात भएको छ, अब के हुन्छ उहाँहरू पुनः जोइन पुनः डक्टर बनेर आउने सम्भावना छ या छैन, या राज्यले कसरी अगाडि बढिदिनुपर्छ के गर्नुपर्छ, उनीहरूलाई न्याय राज्यले दिनुपर्छ कि पर्दैन? यस्तो छ सर हेर्नु यस्ता इतिहासको कालखण्डमा यस्ता घटनाहरू जहाँ पनि हुन सक्छन् हजुर, त्यो कुनै नयाँ नौलो होइन, तर त्यति भन्दै गर्दा चाहिँ नि जुन अहिले हाम्रा साना बालबालमा चाहिँ नि हाम्रा बच्चाहरू चाहिँ नि त्यहाँबाट अहिले फर्किनु भएको छ, केहीले मसँग पनि आएर भेट्नुभयो हजुर, अनि हामी अलिकति संवेदनशील भएर उनीहरूलाई के मद्दत गर्न सकिन्छ तिर लाग्नु पऱ्यो, तर यहाँ भएका बहुसङ्ख्यक निकायहरूले के गरिदिन्छ उनीहरूको एउटै जवाब यो सम्भव हुँदैन हामी गर्न सक्दैनौँ भन्ने मात्रै हुन्छ क्या, मैले भनौँ त्यति नेगेटिभ नभइदिनुहोस्, उनीहरूले तपाईँहरूबाट एउटा आश्रय खोजेका प्रेम सद्भाव खोजेका नहुन्, हामी भनौँ हामी कोसिस गऱ्यौँ तपाईँहरूको समस्या समाधानको लागि, बङ्गलादेशमा भएको यो मुभमेन्ट सधैँको लागि पनि हुँदैन ढिलो चाँडो साम्य हुन्छ होइन, तर त्यति भन्दै गर्दा आजकै डेटमा अब कतिजनाले भन्छन् हाम्रो उनीहरूको कलेज खुलिसक्यो अब तपाईँहरू जानुहोस् भन्ने पनि यहाँ मान्छेहरू ठुलै विद्वानहरू मैले देखेको छु, म उनीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँको सानो नानी छ घरमा छोरा छ छोरी छ पढाउन सक्नुहुन्छ तपाईँ आफ्ना बच्चालाई चाहिँ पढाउन सक्नुहुन्न भने अरूका बच्चालाई चाहिँ आजको भोलि नै बङ्गलादेश जाऊ, मैले भने बङ्गलादेशको समस्या दुई दिन पाँच दिन एक महिना छ महिना एक वर्षमा सल्टिँदैन, त्यसमाथि पनि जहाँ धर्मको आडमा कट्टरपन्थीहरूको चाहिने बाहुल्यबाट चाहिने कुनै मुभमेन्ट भयो भने नि बडा गाह्रो छ, त्यो जुन चाहिँ धार्मिक युद्धको सङ्केत त्यहाँ देखिएको छ अफकोर्स होइन, त्यसले गर्दाखेरि अब हामीले उचित व्यवस्थापन ती विद्यार्थीहरू कसरी हुन सक्छन्, उनीहरूको डक्टर बन्ने सपना कसरी पुरा होइन, जस्तो मबाट मागेको थिएँ मैले एउटा विज्ञप्ति पनि दिएको थिएँ उहाँहरूलाई, मैले भने अरू कुरा त म भन्न सक्दैन, यदि राज्यले हामीलाई अनुमति दिन मिल्छ भने र यदि तपाईँहरूको युनिभर्सिटीले के भन्छ भन्दाखेरि अहिले पास भएर आएको जुन इन्टर्नसिप एमबिबिएस पास भए एक वर्षको इन्टर्नसिप छ, यो इन्टर्नसिप चाहिँ नि यदि हामीले गराएर हुन्छ भने जति पनि हामी प्राइभेट मेडिकल कलेज छौँ नेपालमा तिमीहरूलाई तपाईँहरूलाई हामीले नि शुल्क चाहिँ नि
एक वर्षको इन्टर्नसिप हामी गराउन रेडी छौँ. हजुर, हामीसँग भएका 17-18 मेडिकल कलेज छौँ. म्याक्सिमम् 200-300 विद्यार्थी होलान्, एउटा कलेजमा 15-20 हिसाबले पठाइदिउँ भने पनि हामी निःशुल्क रूपमा त्यो गर्न तपाईँहरू तयार रेस्क्यु छौँ. हामीले यो मैले विज्ञप्ति नै दिएँ पनि, तर यसको निमित्त प्रक्रिया राज्यले मिलाइदियो भने राज्यले सजिलो छ. जस्तो चिकित्सा शिक्षा आयोगले, मेडिकल काउन्सिलले शिक्षा मन्त्रालयको मन्त्रालयबाट उहाँहरूले पनि सायद पहल गरिराख्नु भएको होला. उहाँहरूले युनिभर्सिटी समन्वय गर्नु पऱ्यो. तपाईँको विद्यार्थी अलरेडी चाहिँ नि एमबिबिएस पास गरिसकेको छ. इन्टर्नसिपको कुरा हो, यदि हामीले उनीहरूलाई हाम्रै देशमा इन्टर्नसिप गराइदिउँ भने तपाईँलाई यसलाई केही मान्य हुन्छ, तपाईँलाई केही गाह्रो हुन्न भन्यो भने आई थिङ्क इन्डियामा छ क्या त्यो सिस्टम. तपाईँले जानै पढे पनि इन्डियामा आएर इन्टर्नसिप गर्न पाउनुहुन्छ. अनि उसले भन्यो ओके, हामीलाई केही समस्या छैन यदि तपाईँहरू चाहिँ नि निःशुल्क रूपमा पढाइदिनुहुन्छ, किनभने उनीहरूले त अलरेडी पैसा पे गरेका छन् नि त. इन्टर्नसिपको पनि पैसा त बङ्गलादेशको कलेजलाई त दिएको छ, तर हामीले त इन रिटर्नमा तिम्रो पैसा हामीलाई देऊ, हामी पढाउँछु भनेको छैनौँ नि. हामी 100% फ्रीमा पढाउन रेडी छौँ, होइन? यो बच्चाहरूलाई हामी रेस्क्यु गर्दैन, यो विशेष परिस्थितिलाई प्लस मध्यनजर गर्नुभएको छ. प्लस भर्खरै सेसन सुरु भएको छ एमबिबिएसको फर्स्ट इयरको विद्यार्थी, यदि उनीहरूलाई गाह्रो हुन्छ भने, यदि नेपाल सरकारले ती अलरेडी सिलेक्सन भएर, किनभने तपाईँको नेपालको एनओसी नलिकन त बाहिर पढ्न पाइँदैन. एनओसी लिएर गएका विद्यार्थीहरू ल ठिक छ, हामीहरू बङ्गलादेशमा पढ्दैनौँ, जति पैसा हामीले अलरेडी खर्च गऱ्यौँ बाँकी रहेको पैसा चाहिँ नेपालका कलेजलाई बुझाइदिन्छौँ. जस्तो भनौँ न, तपाईँले 50 लाखमा उहाँ बङ्गलादेश पनि सस्तो छैन नि त, 50-60 लाख त्यहाँ पनि खर्च भइहाल्छ. 50 लाखमा गर्नुभएको छ, 20 लाख तपाईँले बुझाइसक्नु भएको छ भने हामी बाँकी रहेको रिमेनिङ पैसामा त्यो विद्यार्थीलाई नेपालमा पढाउन रेडी छौँ. जस्तो फर्स्ट इयरका कति विद्यार्थी हुन्छन्, ती विद्यार्थी यदि हामीलाई दिने हो भने हामी यति पैसा देऊ पनि भन्दैनौँ. जति पैसा उनीहरूले उहाँ तिर्न बाँकी छ त्यति नै पैसामा हामी यहाँ पढाइदिन रेडी छौँ सबै कलेज. हामी किन भन्दाखेरि मेरो त 100 विद्यार्थी छ, त मेरोमा अर्को 10 थपियो, मलाई के बिग्रेको छ र, होइन? 100 चाहिँ नि तपाईँको भान्सामा चाहिँ नि 10 पाहुना आयो भने के बिग्रेको छ र? भनेपछि नेपालका निजी क्षेत्रका मेडिकल कलेजहरू बङ्गलादेशमा अलपत्र अवस्थामा रहेका ती डक्टर बन्ने सपनाहरूलाई ती सपना पुरा गराउनको निमित्त ओपन हुनुहुन्छ, हामीहरू ओपन स्वागत गर्न तयार हुनुहुन्छ. तर एउटै कुरा के बुझ्नुपर्छ भन्दाखेरि, यो यहाँ सेन्टिमेन्टले मात्रै काम गर्दैन, नियम कानुनको परिधिमा बस्नुपर्छ. मैले भने फर्स्ट इयरकोलाई सम्भव छ, इन्टर्नसिप सम्भव छ, सेकेन्ड थर्ड इयर फोर्थ इयरको सम्भव हुन्न. किन भन्दाखेरि त्यो युनिभर्सिटीको विद्यार्थी हो उनीहरू, राइट? फर्स्ट इयरबाट त ड्रप गरेर आज नयाँ जोइन गर्छ नि. जस्तो मेडिकल नेपाल, यो हाम्रो एमएससी छ, मेडिकल एडुकेसन कमिसनले यो 100 विद्यार्थी 200 बङ्गलादेशका विद्यार्थीलाई ल उनीहरू अब उहाँ जाँदैन नि, तपाईँले यहीँ पढाइदिनुहोस्, सबै कलेजले मिलेर भन्नु हो भने हामी पढाइदिन रेडी छ, होइन? जे हात त्यही हात, जति उनीहरूको बाँकी तिर्न बाँकी छ. हामीले सर 50 लाख तिरिसक्यौँ भने पनि हामीलाई ठिक छ, आऊ पढ, फ्रीमै पढाइदिन्छौँ एकछिनको लागि. तपाईँहरू त्यति गर्न तयार, किन फर्स्ट इयरलाई हामी गर्न सक्छौँ र इन्टर्नसिप गर्छौँ. त्योभन्दा अगाडि सायद सम्भव हुन्न होला, तर सम्भवै नहुने पनि त वार्ताबाट दिए पनि सम्भव छ नि. त्यही भएर यी मेरा साथीभाइ इष्टमित्र पदाधिकारीलाई के भन्छु भन्दाखेरि, यदि तपाईँ निर्णय गर्ने ठाउँमा हुनुहुन्छ भने पहल गर्नुहोस् है, किनभने सधैँ निर्णय गर्ने ठाउँमा बसिरहन सकिँदैन. यो गतिमा गतिशील संसार हो, होइन? तपाईँको जागिर हो यो, आज छ, आँखा झिमिक गर्दा तपाईँको जागिर सकिन्छ. इतिहास बनाउने यो सुनौलो समय हो. तपाईँ चाहिँ नि गफको भरमा चाहिँ हुँदैन, यो देशमा कसरी हुन्छ, नियम कानुन छैन. नियम भन्ने त मान्छेको लागि बनाउनु पो पर्छ त, नियमले मान्छे बनाउँदैन त, मान्छेहरूले चाहिँ नियम बनाउने हो. नियम भनेको कुरा आवश्यकता अनुसार जहिले पनि परिवर्तन हुन्छ, होइन त? तर संसारका कुनै पनि बनेका नियमले त मनुष्यको सृष्टि सृजना त गर्न सक्दैन नि त, उसको भावनाको सृजना त गर्न सक्दैन नि त. त्यसले गर्दाखेरि म भन्छ नि यहाँ हुँदैन, यसको कानुनै छैन. कानुन चाहिँ बनाउनुहोस् न त, यो कुन ठुलो कुरा हो र? तपाईँहरूलाई मन परे कालोलाई सेतो बनाइदिनुहुन्छ, सेतोलाई कालो बनाइदिनुहुन्छ, होइन त? अरू अहिले तपाईँले के कान्ड बचाउनु भएको छ देशमा, त्यसको कुरा नगरौँ, होइन? म राजनीतिमा चाहिँ नि कुनै पनि बोल्ने पक्षमा छैन, किन भन्दा म त एउटा संस्थाको सञ्चालक हो. मैले भन्ने बित्तिकै, तर यो जायज विषयमा चाहिँ साँच्चीकै लागिदिनुहोस् यहाँको आग्रह हो. हामीले प्रत्येक नेपालीले उठ्नु जरुरी छ, क्या त? हेर्नु कति ज्ञानी गुणी मान्छेहरू नेपालमा छन्, कति पोटेन्सियलिटी छ उनीहरूमा, तर पनि उनीहरू एकदम खुम्चिएर बसेका छन्. किनभने कुनै नीति नै छैन, क्या त? जहाँ ईर्षा हावी हुन्छ नि, बुझ्नु होइन,
विवेकमाथि जब ईर्षा हावी हुन्छ नि त्यति बेला गर्न एकदमै गाह्रो हुन्छ, किनभने ईर्षा भनेको यति नराम्रो हतियार हो नि, यो यति दुष्ट हतियार हो, यसले तपाईँलाई पनि पोल्छ, तपाईँको शाखा सङ्गठन सबैलाई पोल्छ। अहिले मेडिकल सेक्टरको विकास नभएको कारण त्यही हो देशमा, जबकि सबैजनालाई थाहा छ नेपालका विद्यार्थी बाहिर जाँदैछन्, नेपालमा विद्यार्थी विदेशी विद्यार्थी आउन कम भए भन्ने कुरा त लाटेले पनि बुझ्नु पऱ्यो नि त। ए नेपालमा विद्यार्थी बाहिर जाँदैछन् भने तिनीहरूलाई यहीँ पढ्ने वातावरण बनाऊ, ए तिमीहरू कलेजहरू कतिजना छौ, के छ तिमीहरूको भौतिक पूर्वाधारहरू, यति पढाउन सक्छौ, हामी सक्छौँ हजुर, ऊ तपाईँ आउनुहोस् हेर्नुहोस्, ए यिनीहरूले सक्छन् दिनुहोस्, सक्दैनौँ नदिनुहोस्, सकियो भने त्यसमा नेपाललाई मेडिकल हब बनाउनुपर्छ। नेपालमा यो क्षेत्रबाट नेपालले छिटै समृद्धि प्राप्त गर्छ भन्ने एउटा ठुलो अभियन्ताको रूपमा हुनुहुन्छ त हो, तपाईँ व्यावसायिक रूपमा मेडिकल क्षेत्रमा हुनुहुन्छ, चिकित्सकीय हिसाबमा पनि नेपालमा ठुलो योगदान दिइसकेको व्यक्ति हुनुहुन्छ, हामी अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा यो देशको नीति निर्माण गर्ने तहमा रहेका व्यक्तिदेखि यो देशलाई साँच्चिकै चिन्तन गर्ने र चिन्तनको एउटा बनावटी अवस्था देखाउने र भित्र अर्कै व्यवहार गर्ने सबै खाले र यो चिकित्सक पेसामा नवप्रवेशीहरू र अध्ययन गर्ने आम विद्यार्थीहरू जो भोलिका मेडिकल क्षेत्रका चिकित्सकहरू छन् यी सबैलाई र आम नेपालीहरूलाई छोटोमा के भन्न चाहन्छु? म यति भन्न चाहन्छु, मैले अघि भने नि यो सारा संसारै हाम्रो एउटा घर हो भने हामीले नेपालमा अध्ययन गराउने नेपालमा तयारी गर्ने जति पनि दक्ष जनशक्तिहरू छन् त नेपालकै लागि मात्रै भनेर भन्नु भएन, हाम्रा बालबच्चाहरू चाहिँ देश विदेशमा गएर अघि भने जस्तै सिक्छन् काम गर्छन् अनि दुई रुपियाँमा चाहिँ एक रुपियाँ यो देशमा पठाउँछन् त्यो ठुलो कुरा हुन्छ। त्यसैले हामीले यहाँ एउटा मान्छेहरूको गलत धारणा के छ भन्दाखेरि नेपालमा जस्तो अहिले भनौँ न स्टाफ नर्सहरू यति कम छ, हामीले बार बार भनेको छौँ स्टाफ नर्स बढाइदिनुहोस् काम गर्न गाह्रो भयो भन्दाखेरि कसैले टेरपुछर लगाउँदैन होइन, त्यसले गर्दाखेरि किन हाम्रो नेपालमा जनशक्ति पुग्छ भन्नु किन नेपालमा मात्रै संसारलाई त चाहिएको छ नि, आज युकेले मात्रै 10,000 चाहिने सिस्टरको माग गरेछ, अस्ट्रेलियाले त्यति नै माग गरेछ भने दक्ष जनशक्ति गरेर पठाउन हामीहरू किन भरिए मात्रै पठाउन नेपाललाई दक्ष जनशक्ति भरेर पठाउँ। त्यस्तै चिकित्सकहरू पनि बढीभन्दा बढी चिकित्सकहरू नेपालमा प्रड्युस गरौँ, उनीहरू नेपालमा बस्ने पनि वातावरण बनाउने कोसिस गरौँ, प्लस उनीहरू विदेशमा जान्छन् नयाँ नयाँ कुरा सिक्छन्। मैले भनौँ न नेपालको प्रतिनिधित्व संसारमा उत्कृष्ट देखाउँछन् र ठुलो धनराशि देशमा लिएर आउँछन्। आज यो देश तलेको त नेताले या तपाईँ हाम्रो मात्रै अपरिचित होइन नि त, ती खाडीमा गएर 50-60 डिग्रीमा चाहिँ मेहनत गर्ने चाहिँ गरिब नेपालीको रेम्युनेसन चढेको होइन यो देश, तपाईँको चाहिँ नि तपाईँको 12-14 अरबको बजेटमा त 14 अरब त रेमिटेन्स आइरहेछ नि त द डे, यदि रेमिटेन्स आउन बन्द भयो भने तपाईँ हामी पनि रुखको बोक्रा खाने स्थितिमा आउँछौँ, गफ गरेर हुन्छ र त्यसले गर्दाखेरि बेलैमा सुध्रिनुहोस्। सधैँ रेमिटेन्सको फ्लो हुँदैन, एउटा सर्टेन टाइम पछि रेमिटेन्स आउन बन्द हुन्छ, किन भन्दाखेरि हाम्रा बालबच्चाहरू अब नेपाल फर्केर आउँदैनन्, यहाँ भएकै श्री सम्पत्ति पनि अब उतै जाने उतै जाने भए, अब एउटा जेनेरेसन त म हुन्जेल मेरो छोराले 2 पैसा पठाउँछ, म नरहे पैसा त हो यहाँ आउँदैन, अझ मलाई पनि अभिप्रेत गर्छ हजुर जाउँ बेचौँ उतै गएर बसौँ भन्छ, भनेपछि त्यो रेमिटेन्स यो देशमा आउँदैन। तपाईँको अरू स्रोत र साधन हाम्रो देशमा छैन भनेपछि एउटै मात्रै हो एडुकेसनमा ध्यान दिउँ, किन भन्दाखेरि हेर्नुहोस् हाम्रो त छिमेकी राष्ट्र चाइनामा ठुलो छ, उसको हिमाल पारी छ, भारत त 140-150 करोड जनसङ्ख्याको देश छ नि त, यहाँ राम्रा ठुला समृद्ध स्कुल खोलेर त्यो देहरादुनको चाहिने धुन एकछिनको लागि वर्षको 14 लाख रुपियाँ तिरेर विद्यार्थी त्यहाँ पठाउनुहुन्छ भने त्यस्ता स्कुलहरू यहीँ ल्याएर हामीले खोलेर त्यत्रो भारतको चाहिने विद्यार्थीलाई हामी ल्याउन सक्दैनौँ र हामीले सेक्युरिटी दिने हो, राम्रो हावापानी छ हामीसँग, इन्फ्रास्ट्रक्चर हामी र राज्य मिलेर बनाऊँ होइन, सहकार्य गरौँ न। जस्तो एकछिनको लागि म भन्छु विराट मेडिकल कलेज मेरो होइन, यो राज्यको, यो देशको सम्पत्ति हो, राज्यलाई जुन दिन इच्छा लाग्छ यसलाई चाहिने राष्ट्रियकरण गरे हुन्छ। हामी कहिले पनि भन्दैनौँ नेपालमा विद्यमान सबै मेडिकल कलेजहरू राज्यलाई आवश्यकता हुन्छ भने उसले राष्ट्रियकरण गरोस्, नेपालका सबै मेडिकल कलेजहरू हो, यदि राष्ट्रियकरण गर्न राज्यले चाहन्छ भने तपाईँहरू पुरै तयार, पुरा हामी तयार छौँ, तर हजुर त्यो दिन दुगुना रात चौगुना माथि जानु पर्यो,
अहिले जुन गतिमा राज्यका त्यो चलेको छ, राज्यको निकाय चलेको छ, त्यसरी तपाईँहरू चलाउन दिनुहुन्न? त्यसैले एजुकेसन मात्रै एउटा यस्तो कुरा हो जसले सयौँ वर्ष नेपालमा चाहिँ नि अर्थतन्त्रलाई चलायमान गर्न सक्छ। यदि एजुकेसन भएन भने नि तपाईँको के हुन्छ भन्दाखेरि भोलि रिमिटेन्स आउन बन्द भएपछि के बेचेर खानुहुन्छ तपाईँ? प्लेनमा उड्दाखेरि देखिन्छ नि यति सानो तराई मात्रै रहेछ उम्रिने त, बाँकी त हाम्रो सबै पाहाड र हिमाल मात्रै रहेछ नि त, केही पनि छैन त। भनिसकेपछि खाने कहाँबाट त? रिमिटेन्स बन्द भएको दिन त त्यो दिन दूर पनि छैन, एकातिर उतै बस्छन्, अर्कोतिर एआईको विकास ग्रेजुअली भइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स भइसकेपछि सम्पूर्ण काम आजको भोलिको दिनमा रोबोटले गर्छ। अब हाम्रा बालबच्चालाई त्यो रोबोटलाई चलाउने योग्य बनाउनु हाम्रो उद्देश्य हुनु पऱ्यो। अदरवाइज के हुन्छ भन्दाखेरि 100 मान्छे चाहिएको छ भने 2 रोबोटले त्यो काम गरिदिन्छ। भनेपछि मुख्य रूपमा राज्य निर्णायक तहमा बस्ने व्यक्तिहरूले यदि समयमै यो देशको सुन्दर भविष्य बनाउने मुख्य आधार आजै तयार गर्न सकेनन् भने र मेडिकल सेक्टरबाट गर्न सकिन्छ भन्ने कुरा बुझ्न सकेनन् भने देशको सुनिश्चित भविष्य देखिएन। तर कोसिस गर्नु पर्यो, आउँछन् इतिहासका कालखण्डमा व्यक्तिहरू, किनभने हेर्नुहोस् आमूल परिवर्तन गर्न 100,000,000,000,000 करोड चाहिँदैन, 1-2 भयो भने पुग्छ क्या त, होइन? इतिहासको कुनै न कालखण्डमा एउटा आउँछन्, यो आउनु पर्ने टटकारो आवश्यकता पनि छ। र त्यसैले म के भन्छु हाम्रा नेपाली जनतालाई, जनता अगाडि आउनु पर्यो, किनभने सर्वम सत्ता जनतामा निहित छ। जबसम्म हाम्रो जनताहरू भनिन्छ नि ठुलाबडाको कुनै इच्छा छैन परिवर्तनमा, सानाको फुर्सद छैन र शक्ति छैन, यथास्थितिमै बसिराख्नु पर्यो। तर संसार त यथास्थिति चल्दैन, परिवर्तनको आवश्यकता त पर्छ। त्यसैले जनता अलिकति सचेत हुनु पर्यो, को गफ मात्रै गर्दैछ, को बोल्छ मात्रै होइन, किनभने तपाईँका हर घरका बच्चाहरूको आज इन्टरनेटसँग एक्सेस छ, कम्प्युटरसँग एक्सेस छ, उनीहरूले सही र गलतको निर्णय गर्छन्। त्यसले गर्दाखेरि घरका आफ्ना यङ जेनेरेसनको आवाजलाई सुन्नुहोस्, अब पहिलो कुरा सुन्नु जरुरी छ। दोस्रो कुरा, राज्यमा सहभागी भएका मान्छेलाई हामीले भनेर मान्दैनन्, टेर्दैनन् हामीलाई। तर यदि जनताको आवाज आउने हो भने उनीहरू टेर्न बाध्य हुनुपर्छ, होइन? तेस्रो कुरा भन्नुहुन्छ नि, जहिले पनि भाषणमा हामी के भन्छ शून्य सहिष्णुता अपनाउँछौँ, अपनाउँछौँ भ्रष्टाचारीमा भन्छन्, तर हर कदममा त भ्रष्टाचार छ। मान्छे जन्मिँदा पनि भ्रष्टाचार छ, आर्यघाटमा या कुनै पनि घाटमा सेलाउँदा पनि भ्रष्टाचार छ। भनेपछि भ्रष्टाचारलाई बरु संस्थागत गरेर लैजाउँ, निर्मूलतिर नजाउँ, यो सम्भव छैन। म चाहिँ अब त्यो लाइनमा गइसकेँ, भन्नु होइन, अब म तपाईँले त संस्थागतमा भ्रष्टाचार गर भन्नु खोज्नु भयो हो? यस्तो गर भ्रष्टाचारलाई संस्था किन भन्दाखेरि तपाईँको अरू केही पनि उपायमा देख्दैन, रोक्छु भनेर रोकिएन, भनेपछि मैले भन्नु यसो गरेर उयो भन्छ नि, तपाईँ भाइ यसो गर न, तिमी एक रुपियाँको काम गर्दैछौ भने 10 खाऊ ल, तर 90 चाहिँ काम गर, यता 90 खान्छ नि 10 काम गर्छ। अब त हामीलाई त के भन्दाखेरि हामी यसो सोध्छौँ कि, म कहिले काहीँ भन्छु यो अभिव्यक्ति, भाइ तिमी 90 चाहिँ काम गर, बरु 10 खाऊ, त्यो भन्ने बेला आयो कि? एउटा चिन्तनको कुरा मात्रै, सत्य त त्यही हो। यहाँ अहिले हामीहरू भन्छौँ नि, हामी केही पनि काम गऱ्यौँ भने, आजकल मैले तपाईँलाई घुस दिएँ भने म घुस भन्दिनँ, हजुरजी हजुरको सेयरिङ हो, हजुर एकदम हजुर यति खाइदिनु, परिपाटी नै बसिसक्यो, चलनै बसिसक्यो, हजुर यति खाइदिनुहोस् र गरिदिनुहोस् भन्नु पऱ्यो। म होइन, म दिनमा गराउँदिनँ भने स्वास्थ्य डुबाइहाल्नुहुन्छ तपाईँ। डाक्टर साहब, तपाईँले यहाँले उल्लेख गरे अनुसार अब यसको निर्मूलको निम्ति इतिहासमा धेरै चाहिन्न, एकजना या दुईजना जन्मिनुपर्छ, जुन यहाँले उल्लेख गरेको थियो, त्यस्तै व्यक्तिको आवश्यकता नेपालमा रहेकै छ, डेफिनेटली रहेको छ र त्यो आउँछ पनि। हुन्छ डाक्टर साहब, यो व्यस्त समयका बावजुद नेपालमा मेडिकल शिक्षा, यसभित्र रहेका व्यतिथि विसङ्गति, राज्यले निजी मेडिकल व्यवसायहरूलाई गरेको व्यवहार, अब नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ, यी विविध विषयहरूमा आफ्नो विचार व्यक्त गर्नुभयो। यस्तो छ सर, समस्या हाम्रोमा मात्रै होइन, सबैमा छ, सबै उद्योग धन्दा, कल कारखाना, स्कुल कलेज सबै चाहिँ नै पीडित छन् एकदमै, होइन? म राज्यलाई अनुरोध गर्छु,
यथास्थितिमा देश चल्दैन है, फेरि बङ्गलादेश हुन्छ, त्यो बङ्गलादेश पालमा बङ्गलादेश देख्ने सम्भावना यही गतिमा जाने भने छ सर। यस्तो हुन्छ नि, बाढी पहिरो प्रिडिक्ट गर्न सक्नुहुन्छ, भूकम्प कति बेला आउँदैछ प्रिडिक्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि, जब जनता उठ्छन् नि होइन, बङ्गलादेश हुन केही पनि बेर लाग्दैन। यहाँ जब भन् त भन्नु होला, अर्कै उनीहरूको पृष्ठभूमि छ भनेर त्यो नसोच्नुहोस्, जनता जुन दिन झाक्छन् नि अवश्य पनि झाक्छन्, किनभने जनतालाई अन्डर इस्टिमेट नगर्नुहोस्। त्यही भएर चाहिँ नि सबै चाहिँ नि नेतृत्व तहमा गएका व्यक्तिहरूलाई चाहिँ नि म चाहिँ नि ध्यानपूर्वक विवेकपूर्वक हेरिदिनु आग्रह गर्छु। किन भन्दाखेरि हामीले जति नै बोले पनि हामी निर्णय गर्ने ठाउँमा छैनौँ, तपाईँ निर्णय गर्ने तहमा हुनुहुन्छ, जे गर्दा यो देश र जनतालाई फाइदा हुन्छ त्यही नै काम गरिदिनुहोस्। त्यति मेरो यहाँहरूलाई हार्दिक अनुरोध छ, धन्यवाद। दर्शकबिन, आज हामी थियौँ नेपालभित्र मेडिकल शिक्षा प्रणालीभित्र रहेका विकृति विसङ्गति सुधारका विविध उपायहरू यी यावत विषयहरू हामीले विशेष चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयका साथ यहाँहरू माझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।